निकाल्ने बेलामा चाहिँ तपाईलाई जुन कन्डिसनहरु दिएको हुन्छन् अब त्यहाँ के भन्ने त भन्दाखेरि अब टाइप अफ एग्रिगेट र टाइप अफ सिमेन्टको आधारमा पहिला तपाईले स्ट्रेन्थ फिक्स गर्नुभयो स्ट्रेन्थ फिक्स गरिसकेपछि त्यो स्ट्रेन्थको आधारबाट तपाईले के गर्नुहुन्छ भन्दाखेरि यो के भन्छ त्यो इमेजिनरी कर्भ एउटा के अरे बनाउनुहुन्छ त्यो इमेजिनरी कर्भ बनाइसकेपछि त्यो इमेजिनरी कर्भले तपाईलाई एउटा बाउन्ड्री फिक्स गरे हो भन्ने हो अनि तपाईलाई जुन टार्गेटेड स्ट्रेन्थ आएको थियो टार्गेटेड स्ट्रेस त्यही टार्गेटेड स्ट्रेसको लेभलबाट तपाईले के गर्नुहुन्छ त भन्दाखेरि स्ट्रेन्थ खिच्नुहुन्छ के अघि चाहिँ तपाईलाई त्यो मिनिमम अथवा म्याक्सिमम वाटर सिमेन्ट रेसियो कति हो र सिमेन्टको कम्प्रेसिभ स्ट्रेन्थ कति हो भन्ने तपाईलाई दिएको हुन्छ त्यसको आधारमा इमेजिनरी पोइन्ट खिचे इमेजिनरी पोइन्ट खिचेपछि त्यही टोटल उबाट यसरी लिने भनेर अब त्यो अलिअलि भाषा पनि लेखिदिनु पर्यो अनि भ्यालु चाहिँ आफ्नो तरिकाले लेख्दा पनि भयो के अब त्यो गर्नुभयो त्यो गरेपछि वाटर कन्टेन्ट निकाल्नुहुन्छ वाटर कन्टेन्ट निकाल्नुहुन्छ हैन अब वाटर कन्टेन्ट तपाईले के रे अब भनौं न साइज अफ द एग्रिगेट त्यसपछि आएर टाइप अफ द एग्रिगेट त्यसमा स्लम भ्यालु हुन्छ कि हुन्न त्यो पनि याद गर्नु त्यो तीनटाको कुराबाट तपाईले के थाहा पाउनुहुन्छ त भन्दाखेरि वाटर कन्टेन्ट थाहा पाउनु भयो अनि वाटर कन्टेन्ट थाहा पाएपछि त अनि सिमेन्ट निकालिहाल्नु भयो है वाटर सिमेन्ट रेशियो अहिले वाटर त्यसरी स्टेप बाइ स्टेप लेख्न पर्यो अनि वाटर के रे सिमेन्ट निकालेपछि सिमेन्ट क्याल्कुलेटेड यति भयो ड्युराबिलिटीको कन्डिसनको बाट यति अनि त्यो दुईटामा कम जे छ त्यही युज गर्ने हो सिमेन्टमा त जुन धेरै छ त्यही युज गर्दै हुन्छ वाटर सिमेन्ट रेशियोमा थोरै हैन त्यसरी गर्न पर्यो अनि टेबलहरु नभए पनि त्यो इमेजिनरी यसो ग्राफहरु त्यस्तोहरु जस्तो अब तपाईले वाटर सिमेन्ट रेशियो भनेको के हो त्यसको इम्प्याक्ट के हो भन्यो भने यो डिओई मेथडमा वाटर सिमेन्ट रेशियो कसरी निकाल्नुहुन्छ नि त्यो ग्राफ पनि त्यहाँ लेख्न सक्नुहुन्छ के यो ग्राफ इम्पिरिकल इन्फर्मेसनहरु फर्मुलाहरु कुनै पनि हाम्रो के रे त्यो आन्सरमा लेख्न आउँछ भने त्यो कुराहरु इन्क्लुड गर्नुपर्छ त्यो इन्क्लुड गर्नुभयो भने त्यसले राम्रो आन्सर को मिनिङ दिन्छ के ठीक छ निश्चल निस्तेश हजुर अनि यो पछाडीको यो ग्राफहरु छ नि पुरै वाटर सिमेन्ट रेशियोको लागि फाइनल भनेर क्वेशन भनेर यो सबै नै याद गरेर जानुपर्छ होला है सर हैन सबै भने हैन कि एटलिस्ट तपाईले कस्तो भन्दाखेरि वाटर सिमेन्ट रेशियो लेख्न केको डेफिनेसन दिँदै हुन्छ भने नि इट इज द रेशियो अफ वाटर टु द सिमेन्ट इट हैज द सिग्निफिकेन्ट रोल फर द टु कन्ट्रोल द स्ट्रेन्थ के रे प्रपर्टिज अफ द एग्री के रे कङ्क्रिट हैन लाइक स्ट्रेन्थ त्यसपछि आएर तपाईको के रे वर्केबिलिटी ड्युराबिलिटी सबैलाई असर पार्छ नि त तपाईलाई थाहा छ नि त जस्तो वर्केबिलिटीको हिसाबमा पनि वाटर सिमेन्ट रेशियोले असर पार्ने भयो अनि स्ट्रेन्थको हिसाबमा पनि वाटर सिमेन्ट रेशियोले असर पार्ने भयो ड्युराबिलिटीको हिसाबमा पनि वाटर सिमेन्ट रेशियोले असर पार्ने भयो यो तपाईलाई अब यो त तपाईलाई थाहा भइसक्यो यसको इम्प्याक्ट भनेको नि यही तीनटा कुरामा हो अब तपाईले के लेख्ने भन्दाखेरि अनि जस्तो स्ट्रेन्थको हिसाबमा इन्भर्स रिलेसन छ अब स्ट्रेन्थमा चाहिँ भन्ने एउटा ग्राफ देखाइदिहाल्ने त्यहाँ त्यो ग्राफ अब कहाँबाट ल्याउने तपाईको प्रश्न होला एउटा अब आइदर तपाईले डिओई मेथडको ग्राफ लगाए नि भयो आईएस मेथडको लगाए नि भयो एसीआई मेथडको लगाए पनि भयो के अनि जाँचकेले यसलाई कन्सेप्ट क्लियर रहेछ भन्ने भयो अनि यो अब वाटर सिमेन्ट रेशियो स्ट्रेन्थको हिसाबमा यदि वाटर सिमेन्ट रेशियो बढायो भने स्ट्रेन्थ घट्छ अनि त्यसपछि आएर के रे घटायो भने स्ट्रेन्थ बढ्छ तर एउटा यसलाई म्याक्सिमम के रे स्याचुरेटेड लेभलमा वाटर सिमेन्ट रेशियो राख्नुपर्छ अनि त्यसको हिसाबले यो राम्रो हुन्छ भनेर लेखिदियो अब आयो के त भन्दाखेरि के रे वर्केबिलिटीमा वाटर सिमेन्ट रेशियोको रिलेसन के छ अब त्यो तपाई कहीं ग्राफ छ कहीं तपाईको टेबल छ दुई चारवटा मात्र इम्पेरिकल इन्फर्मेसन त्यहाँनेरि रिलेट गर्न खोज्नु भने भेरी बेस्ट हुन्छ के त्यो अनि त्यसमा तपाईले के गर्नुहुन्छ भन्दाखेरि अब वर्केबिलिटीमा व्हेन द वाटर सिमेन्ट रेशियो इज मोर हैन मच वाटर सिमेन्ट रेशियोले के हुन्छ वर्केबिलिटी पनि मच हुन्छ तर त्यसको रिभर्स के हुन्छ
त्यसको के अरे बोन्डिङ कमजोर हुने भएको हुनाले स्ट्रेन्थ कम हुन्छ। त्यो हुनाले कुनै पनि कङ्क्रिटको स्ट्रेन्थलाई मेन्टेन गर्नको लागि वर्केबिलिटी मस्ट बी मेन्टेन हैन, त्यो पनि मेन्टेन गर्नु पर्यो। अनि वर्केबिलिटीको एचिभमेन्टको हिसाबले चाहिँ अननेसेसरली वाटर सिमेन्ट रेसियो हाल्नु हुँदैन, त्यसले गर्दाखेरि स्ट्रक्चरलाई असर पार्छ। फेरि कहिलेकाहीँ हामीले टु मच कम के अरे लिटल वाटर सिमेन्ट रेसियो अथवा लेस वाटर सिमेन्ट रेसियो भयो भने त्यसले पनि कङ्क्रिटलाई हार्स कङ्क्रिट बनाइदिन्छ र कहिलेकाहीँ हनीकपहरू पनि डेभलप गर्छ। हनीकप हुनु पनि कङ्क्रिटको लागि राम्रो होइन, यसरी भन्न सक्नुहुन्छ। त्यसपछि अब ड्युरेबिलिटी र वाटर सिमेन्ट रेसियोको रिलेसन पनि ड्युरेबिलिटी भन्नाले डिफ्रेन्ट कन्डिसनमा चाहिँ म्याक्सिमम वाटर सिमेन्ट रेसियो अथवा मिनिमम वाटर सिमेन्ट रेसियो करेस्पोन्डिङ टु द डिफ्रेन्ट ग्रेड अफ द कङ्क्रिट क्यान बी अब्टेन फ्रम डिफ्रेन्ट टेबल विथ डिफ्रेन्ट कन्डिसन्स भन्यो। अनि त्यसमा चाहिँ अब तपाईँले क्लाइमेट कन्डिसन, त्यसपछि आएर फ्रोस्ट एक्सन, यस्तोले गर्दाखेरि पनि वाटर सिमेन्ट रेसियोलाई असर पार्छ भनेर भनिदिने। यसरी कहीँ न कहीँ त्यस्तो गऱ्यो भने द जाँचकी विल बी भेरी ह्याप्पी। भन्छ सर खास एक्जाममा चाहिँ त्यो टेबल दिनुपर्ने हो, टेबल ग्राफहरू दिन त पर्ने हो। अब तर पनि दिँदैन भनेर फेरि के अरे त्यो त्यहाँ माथि टाइटलमा नलेखेपछि फेरि तपाईँलाई हामीले अलाउ पनि गर्दैनौँ कि फेरि मेसनरीको गरिन्छ। आइएस कोड त लान पाइन्छ होला नि सर है? पाइन्छ। कङ्क्रिटमा किन लान पाइन्न भने नि, कङ्क्रिटमा तपाईँलाई जुन कोड दियो नि त्यो कोड लिएर जान पाउनु भने त तपाईँले कङ्क्रिटको सबै आन्सर त्यहाँ लेखेर आउन सक्नुहुन्छ कि। कङ्क्रिटमा त्यो भएर नदिएको। अब उसले क्याम्पस के अरे सरी त्यो क्वेसन दिनेले चाहिँ आफ्नै त्यो क्वेसनमा नै फोटोकपी गरेर राखिदिनुपर्छ क्या, त्यो कुरा। ईश्वरराज शर्मा। हजुर सर। सन्चै हुनुहुन्छ नि? हजुर सर सन्चै। फिल्डमा कङ्क्रिटको क्वालिटी कन्ट्रोल भन्नाले के बुझ्नुहुन्छ? हामीले फिल्डमै गएर त्यो टेस्टहरू विभिन्न अप्नाएर त्यसको के कति हाम्रो स्ट्यान्डर्ड भ्यालुमा पर्छ कि पर्दैन भन्ने बुझिन्छ सर। ओके, ईश्वरले त्यो भन्नुभयो। नवीनले? नवीन के भन्नु त? उहाँले भनेको जस्तै हो। सर त्यस्तै हो। निश्चल? निश्चल जो हो, मैले यहाँ यो लेखिनँ, फेरि तपाईँहरूलाई आउट गर्ने र इन गर्ने गर्लान् कि जाँदै भनेर। नितेश? हजुर सर। है भनेको ठिक छ? अच्छा, त्यही अब कङ्क्रिटको मिक्सिङ गर्दाखेरि र प्लेसमेन्ट गर्दाखेरि चेक गर्ने क्वालिटी के अरे कङ्क्रिट मिक्स गर्दाखेरि अब कन्फिडेन्ट हो न हो? कन्फिडेन्ट हो। बिहानदेखि बेलुकासम्म पढाइछौँ, के को कन्फिडेन्ट हो सर? त्यही कम्प्युटरले ह्याङओभर बनाखा भन्ने उत्तर होला। अब यो महामारीमा महामारीका
तर पढिया भन न एकदम अब जस्तो क्वालिटी कन्ट्रोल भन्दाखेरि तपाईले सिम्पली भाषा के बुझ्नु पर्यो भन्दाखेरि इट इज द असेसमेन्ट अफ योर वर्क विथ द स्ट्यान्डर्ड्स के भनेको एक्चुअल वर्क र स्ट्यान्डर्ड वर्क बिचको एक किसिमले भनौँ न कम्पेरिटिभ स्टडी हो कम्पेरिजन गर्दाखेरि चाहिँ त्यहाँ सकेसम्म कमभन्दा कम ग्याप होस् स्ट्यान्डर्ड र एक्चुअलसम्म त्यो भनेको के हो त स्ट्यान्डर्ड केले दिन्छ स्ट्यान्डर्ड कसरी डिफाइन गरिन्छ स्ट्यान्डर्ड के हो भन्ने इन्फर्मेसन थाहा पाउनु पर्यो त्यो अर्थ के हो त भन्दाखेरि स्ट्यान्डर्ड भनेको जहिले पनि तपाईलाई चाहिँ मटेरियलको स्पेसिफिकेसन अब तपाईले बनाउने कङ्क्रिटको स्पेसिफिकेसन अनि त्यो यस्तो खालको इन्फर्मेसनहरुले दिन्छ त्यो चाहिँ स्ट्यान्डर्ड हो है अनि दोस्रो भनेको तपाईको के हो त भन्दाखेरि एक्चुअल प्र्याक्टिस भनेको अब हाउ यु आर प्रिपेयरिङ योर कङ्क्रिट इन द साइट दिज आर द एक्चुअल प्र्याक्टिस एन्ड अब एक्चुअल प्र्याक्टिसमा कङ्क्रिट प्रडक्सन गर्ने प्रोसेसहरु के हो अनि इच प्रोसेसमा हाउ डु यु कन्ट्रोल योर क्वालिटी एन्ड व्हाट आर द स्पेसिफिकेसन as per your standard either from the code of practices or the contract document तपाईले अहिले कन्ट्र्याक्ट डकुमेन्टमा कन्ट्र्याक्टरले कस्तो खालको स्पेसिफिकेसन दिन्छ भन्ने खालको इन्फर्मेसन तपाईलाई थाहा छैन भन्नेले मान्नुस् मान्ने के रे तपाईले सपोज काट गर्नुहुन्छ त भन्दाखेरि तपाईलाई कोडले दियो त्यो भनेको के हो त हाउ डु यु ब्याचिङ ब्याच कसरी गर्नुहुन्छ ब्याच इज द प्रोसेस अफ डिटरमाइनिङ द relative constituent of the concrete whether you are batching manually or mechanically obviously manually हाम्रोतिर अनि म्यानुअली हो भने भोलोमेट्रिक कि वेट भोलोमेट्रिक हो अनि भोलोमेट्रिक तरिकाले गर्छौं त्यो एक्युरेसी हुनु पर्यो अब त्यो त्यसमा तपाईलाई कहीं स्ट्यान्डर्ड छ भने ब्याचिङ गर्दाखेरि सिमेन्ट स्यान्ड सिमेन्ट एग्रिगेटहरु यसरी भ्यारी हुन सक्छ अब ब्याचिङमा पनि कहिलेकाहीँ तपाईले स्टक पाइलमा स्टक पिट भन्छ के अरे स्टक पिटमा राखेको के रे एग्रिगेटहरु स्यान्डहरु त्यस्तोबाट गर्ने हो अनि त्यो ब्याचिङको स्ट्यान्डर्ड के हो त भन्ने हुन्छ जस्तो प्लस माइनस 2% भित्र पर्नुपर्ने हो कि प्लस माइनस 1% भित्र पर्नुपर्ने हो कि हैन यो चीज चाहिँ एउटा हो ब्याचिङ त्यसपछि मिक्सिङ थ्रोली मिक्स गर्नु पर्यो थ्रोली मिक्स गर्दाखेरि कस्तोलाई मिक्स भन्ने हो होमोजिनियस मिक्सचर छ त्यसलाई सम युनिफर्म मिक्स भओस् हेट्रोजिनियस मिक्स भयो भन्ने हो हैन दिस अल प्रोसेसले चाहिँ अनि यो गर्छ अनि बल्ल अब ईश्वरको कुरा बल्ल आउँछ व्हेन यु प्रिपेयर योर कङ्क्रिट आफ्टर भनौं न पासिङ डिफरेन्ट प्रोसेसेस त्यो प्रोसेसेसमा पनि इच प्रोसेसेस शुड बी कन्ट्रोल हैन वर्कम्यानशिपको हिसाबले पनि कन्ट्रोल गर्नु पर्यो प्रोसेसको हिसाबले पनि कन्ट्रोल गर्नु पर्यो त्यसपछि व्हेन यु गट द कङ्क्रिट अनि त्यो कङ्क्रिट चाहिँ तपाईले के गर्नुहुन्छ मास कङ्क्रिट चाहिँ कोलममा हाल्नु होला त्यसपछि आएर स्ल्याबमा हाल्नु होला बीममा हाल्नु होला त्यसरी हाल्ने कङ्क्रिटको चाहिँ फेरि क्वालिटी छ कि छैन कङ्क्रिट बनिसकेपछिको फेरि क्वालिटी छ कि छैन भनेर पनि हामी विभिन्न खालको टेस्ट गर्छौं अनि यसको बेसिसबाट क्वालिटी कन्ट्रोल साइडमा गर्छौं दैट इज इनफ मेनी टाइम्स दिस क्वेशन रिपिटेडली seen in your previous record of the questions यस्तो तरिकाले हो यो Can I allow me to start the masonry or you are waiting to your friends? लामाचौरमा अझै बत्ती आएन भन्ने देखियो कि लामाचौरीहरु कोही छैन ल जस्ट अब म उनीहरु आउनु भन्दा अगाडि केही गफ गरौँ भन्ने हिसाबले गर्देको हो गोमा भुजेल ल केही क्वेशन छ भने सोध्नु न हजुर सर
केही क्वेसन छ भने सोध्नुहोस्। ए ओके, टेस्टमा के सम्झिनु भयो? टेस्ट कसरी गरिन्थ्यो? कम्प्रेसिभ स्ट्रेन्थ टेस्टको बारेमा भन नि त गोमाला त, सबलाई सुनाइदिनुहोस्। How do you perform the compressive strength test अथवा compression test of the concrete? सम्झिनुहोस् त ल। त्यो क्युबलाई चाहिँ कम्प्रेसिभ टेस्टिङ मसिनमा कम्प्रेस गरेर अनि डाटा दियो। क्युबलाई कम्प्रेसन टेस्टिङ मसिनमा कम्प्रेस गरेर अनि त्यो डाटाहरू दिएर। सुरुदेखि भन्नु न, पहिला यो गर्छु भनेर। नवीन आचार्य, हजुर सर। ल यसो कम्प्रेसिभ स्ट्रेन्थ कसरी निकाल्ने, टेस्ट गर्ने भन्यो भने कसरी भन्ने होला? के भन्नु सर, फेरि भन्नु त। कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्नु पर्यो भने कसरी गर्ने? त्यही कम्प्रेसन टेस्टिङ मेसिनबाट लोड बाई एरिया गरेर मेसिनमा राखेर है। अब मसँग तपाईहरुलाई मैले पनि मेरो पनि अलिअलि गल्ती त भयो, टाइममा बोलाइन हैन। अब यो मैले ट्याक्क तपाईलाई क्याम्पसमा देखाउने भए तपाईलाई कति मजाले बुझ्नुहुन्थ्यो। त्यो चाहिँ त्यो भएर टेन्सन नलिकन 2 घण्टा ट्याक्क प्र्याक्टिकल गरौँ सर भन्दै आउनु के। 2 घण्टा भन्दा 3 घण्टा लिन्न। यो सबै चीज एकदम स्पष्ट बुझिन्छ। यहाँ के कोही आएको छन् कि क्या हो साथीहरु? खै सर, राजकुमारले हेलो हेलो भनिरहेछन् च्याटमा। किन? मैले उनलाई एक्सेप्ट गर्नुपर्छ र? खै उनको माइकले काम नगरेको हो कि? ए ए ए सर। ल सर नवीन हजुर भन्न। सर टेबलको बारेमा के भन्नु थियो? म भर्खर आएका सुनेन, के भन्दिनँ भनेर। टेबल दिन्छ कि एक्सप्लिनेसन? ल ठीक छ। मैले तपाईलाई कस्तो भन्दाखेरि त्यो कम्प्रेसन टेस्ट गर्ने बेलामा मैले यदि ल्याब गराउन पाएको भए यो यसरी घोक्नै पर्थेन के, सर र यो पछि यो गर्ने भन्ने थाहा हुन्थ्यो। त्यही भएर तपाईहरुले चाहिँ टेन्सन नमानिकिन 2 घण्टा ल्याब गर्छौं सर भनेर कसिएर आउँदा तपाईको टाइम लस हुँदैन के। यसो घुमे जस्तो नि हुन्छ, घरिघरि त फ्रेश हुनुपर्छ नि। म रेडी नै छु यतिखेर त क्याम्पसतिर।
त्यो अनि यो चिजहरू सरर बुझिन्थ्यो कि उतिखेरै के गर्ने हो भन्ने हुन्छ। अनि कहिले कहिले तपाईँको कस्तो हुन्छ भने प्र्याक्टिकल हिसाबबाट पनि क्वेसन आउँछ क्या। अनि त्यो जस्तो हो तपाईँले एटलिस्ट अस्ति हामीले ह्याम्बर देखेपछि ह्याम्बर ठोकेको देखेपछि रिडिङ यसरी लिन्छ भन्ने थाहा पाएपछि अब तपाईँलाई चाहिँ त्यो कसैले त्यो क्यालकुलेसन गरेको डाटा सहित भन्न पर्यो भने सजिलो हुन्छ नि। अनि पढ्दा नि थाहा हुन्छ नि अब त्यस्तो पो भएको थियो भन्ने है। ल अब त्यसमा यस्तो भन्नु पर्यो गोमा नवीन र सबैलाई सबभन्दा पहिला कुन कङ्क्रिटको ग्रेड हो पहिला ग्रेड थाहा पाउँछु। फर्स्ट यु फिक्स द ग्रेड अफ द कङ्क्रिट विच ग्रेड यु आर टेकिङ। नम्बर 2 मा यु डु प्रिपेयर अर प्रोड्युस दि कङ्क्रिट प्रोड्युस गर्नुहुन्छ बाई अब मिक्सिङ गरेर। त्यो के त अब तपाईँले मिक्सिङ गर्नुहुन्छ अनि के अरे क्युबमा कास्ट गर्नुहुन्छ अनि त्यसपछि आएर 3 चोटि 3 लेयरमा 25 ब्लो गर्दै त्यसलाई भर्नुहुन्छ अनि भरिसकेपछि 24 घन्टा त्यतिकै राख्नुहुन्छ अनि अर्को दिन ल र क्युरिङ गर्नुहुन्छ। त्यही अर्को 24 घन्टा पछिको अर्को दिन क्युरिङ गर्नुहुन्छ। क्युरिङ गरेपछि 7 दिन र 28 दिन बेसिकली यसरी के अरे 7 दिनको लाई फुटालिन्छ 28 दिनको लाई फुटालिन्छ। अनि त्यतिखेर डाटा के लिन्छ त भन्दाखेरि अब पहिला डाइमेन्सन नाप्नुहुन्छ हैन। त्यसको डाइमेन्सन कति छ भनेपछि त्यसको भोल्युम आयो। त्यसको वेट नाप्नुहुन्छ वेट पनि आयो। भोल्युम वेट र भोल्युम भनेपछि के भयो युनिट वेट पनि आयो। अस्ति 25 हुन्छ युनिट वेट भनेर पढ्नु भएको थियो नि त्यो आरसीसी को। अब यसमा 24 भए पनि मानिन्छ 24 र 25 दुवै हो हैन। अब तपाईँले आरसीसी को युनिट वेट पनि त्यहाँ कन्ट्रोल गर्नुभयो। त्यसपछि कतिखेर ब्रेक भएको त्यो लोड लिनुहुन्छ त्यो त मैले ल्याबमा बताउँथेँ भनेर पो त्यो टेबल नबताएको तपाईँलाई पढाउँदाखेरि। अनि पी लिनुहुन्छ। पी लिइसकेपछि अब एरिया त त्यो भोल्युमको हिसाबले पहिले आइसक्यो। पी बाई ए भनेको तपाईँको स्ट्रेन्थ भयो। अनि त्यो स्ट्रेन्थको फेरि रिजल्टले के भन्छ त भन्दाखेरि इफ योर क्यालकुलेटेड स्ट्रेन्थ इज ग्रेटर देन अब त्यो जुन ग्रेडको कङ्क्रिट थियो नि त्यो ग्रेडको यदि M20 भयो भने M20 न्युटन मिटर स्क्वायर MM स्क्वायर हुनु पर्यो। अनि बल्ल के भनिन्छ भन्दाखेरि द कङ्क्रिट ह्याभिङ दिस रिजल्ट इज रिकमेन्डेड फर दि साइट वर्क अदरवाइज रिजेक्टेड। यहाँसम्म जानुपर्छ नि हजुर यसको आन्सर त। होइन सर यो ब्रिटिस मेथड अनि यो डिओई मेथड यिनीहरूको त टेबल त खोक्नै पर्ने हो नि होइन र। ए तपाईँ अघि आउनु भएन रहेछ ठिक। घोक इज डाइरेक्टली प्रोपोर्सनल टु बुझे हो के अरे। तपाईँले त्यो घोक्न थाल्दाखेरि त्यो अरू कुरा बुझ्नुहुन्छ। त्यो पनि त्यति टेन्सन नलिनुहोस्। कोड दियो भने ओके। कोड भनेको फेरि त्यो ठ्याक्कै चार्ट बाहेक अरू लान त पाउनुहुन्न। कोड दिएन भने अलिअलि घोकेकै भाषा के राख्नुपर्छ। र यसमा तपाईँ के नातिनुहोस् भन्दाखेरि यु हेभ टु सो द इच स्टेप करेक्टली वाट एभर युर न्युमेरिकल भ्यालु त्यो करेक्टली गर्नु पर्यो। गर्दाखेरि चाहिँ करेक्टली गर्नुभयो भने अर्को प्रब्लम केही पनि हुँदैन। क्यान आई स्टार्ट दि मेसिनरी वान? ल स्टार्ट गरौँ त नि अब के छ त। स्टार्ट गरौँ। ओ अर्को हिरो नै आइसकेको छ हेरेकै थिएन। ल अब अर्को क्वेसन के छ त भन्दाखेरि आजको कन्टेन्ट वाल विथ इसेन्ट्रिक लोड। बेसिकली देयर आर
टु टाइप्स अफ लोडिङ भन्ने तरिकाले पढ्नुभयो तपाईँले कम्प्रेसन मेम्बरहरूमा वाल त्यसपछि आएर कोलम अथवा पिलर दिज आर द कम्प्रेसन मेम्बर के त्यो कम्प्रेसन मेम्बरमा चाहिँ तपाईँले चाहिँ लोड लगाउँदाखेरि एउटा एजुम्सन के छ भन्दाखेरि द लोड सुड पास थ्रु दि सिजी हैन अब त्यो एक्जियल अनि सिजीबाट पास भने इट इज कल्ड एज एक्जियली लोडेड अदरवाइज if the load is here and there from the CG हैन त्यो भने के हुन्छ त the load is eccentrically loaded when the load is eccentrical then it may create the tension force हैन tension force on the wall हो अनि that tension force may cause the unstable हैन अब त्यो भएको हुनाले हाम्रो यहाँनेरि कुरा के हो भन्दाखेरि यसमा दुई किसिमका न्युमेरिकलहरु हुन्छन् एउटा न्युमेरिकल भनेको यो यसमा इसेन्ट्रिक लोडिङमा याद गर्नुस् है त एउटा न्युमेरिकल भनेको टु क्याल्कुलेट द स्ट्रेस हैन टु क्याल्कुलेट द स्ट्रेस अब स्ट्रेस क्याल्कुलेसन गर्ने हो त्यतिखेर चाहिँ म्याक्सिमम स्ट्रेस कति हो मिनिमम स्ट्रेस कति हो भनेर क्याल्कुलेसन गर्ने हो अर्को भनेको when you have got the maximum stress त्यही maximum stress लाई चाहिँ तपाईले के गर्ने हो त भन्दाखेरि डिजाइन गर्ने हो यसको अर्थ के भयो भन्दाखेरि हिजो अनस्टिफन्ड वालमा तपाईले डिजाइन गर्दाखेरि लोड क्याल्कुलेसन गर्नुहुन्थ्यो लोडको आधारबाट के निकाल्नुहुन्थ्यो त स्ट्रेस निकाल्नुहुन्थ्यो अनि त्यो स्ट्रेसलाई तपाईले डिजाइन गर्नुहुन्थ्यो यहाँ ठ्याक्कै रिभर्स के भने on the given condition you can calculate the stress on the maximum stress अनि त्यो maximum stress को बेसिसबाट अनि बल्ल तपाईले कत्रो साइजको वाल राख्ने हो अनि कुन मोटार राख्ने हो हैन अनि त्यसको क्रसिङ स्ट्रेन्थ कति हुन्छ मोटार युनिटको भनेर तपाईले पत्ता लगाइदिनु पर्छ ठ्याक्क रिभर्स खालको हुन्छ यो खालको कुराहरु हो अनि स्ट्रेस क्याल्कुलेसन गर्दा पनि बेसिकली देयर आर टु टाइप्स अफ मेथड्स हो स्ट्रेस क्याल्कुलेसन गर्दा पनि देयर आर टु टाइप्स अफ मेथड एउटा टाइप्स चाहिँ तपाईको लागि के हो त भन्दाखेरि एउटा टाइप्स चाहिँ तपाईको लागि स्ट्रेस मात्रै क्याल्कुलेसन गर्ने हो एउटा टाइप्स चाहिँ हैन त्यो स्ट्रेस क्याल्कुलेसन गर्ने के हो त भन्दाखेरि जसरी तपाईले रिटेनिङ स्ट्रक्चरमा फाउन्डेसनमा स्ट्रेस निकाल्नु भएको थियो त्यही मेथडबाट यहाँनेर स्ट्रेस निकाल्न सकिन्छ एउटा मेथड अर्को मेथड चाहिँ तपाईले कोड युज गर्न सक्नुहुन्छ युटिलाइजिङ योर कोड यु क्यान क्याल्कुलेट द स्ट्रेसेस हो त्यो स्ट्रेसेस क्याल्कुलेसन गर्न पनि सक्नुहुन्छ अब त्यो भनेको के हो त भन्दाखेरि अब एउटा चाहिँ स्ट्रेस क्याल्कुलेसन गर्ने एउटा कस्तो छ नि यो जुन छ नि दिस इज योर W/BD भनेको यो एक्जियल लोडिङले दिने स्ट्रेस भयो ठीक छ यो चाहिँ तपाईले बेन्डिङ मोमेन्टले दिने इसेन्ट्रिसिटीले दिने स्ट्रेस भयो यो भनेको सिग्मा y बराबर m/i बराबर e/r को फर्मुला जुन बेन्डिङको फर्मुला छ त्यो आयो when your load is maximum then that load cause the when load is eccentric that eccentric load cause the movement हो अनि that movement create the bending stress that movement this is the movement this movement create the bending stress and that bending stress create the tension force त्यो अनि the tension force should be stable to bear the load on the wall यस्तो कुराहरु यहाँनेरि हो है त अब यस्तो भइसकेपछि तपाई के गर्नुहुन्छ त भन्दाखेरि अब ल पहिलो मेथड भनेको तपाईको लागि फाउन्डेसन मेथड फाउन्डेसनकै हिसाबको मेथडबाट तपाई जानुभयो भने तपाईले यहाँनेरि एउटा फर्मुला निकाल्नुहुन्छ x मा y छ y मा x छ बिकज अब तपाईलाई यो सिकाउनै परेन किन भन्दाखेरि के रे मोमेन्ट अफ इनर्सिया कसरी निकाल्ने हैन त्योबाट आउने कुराहरु भयो यो त्यसपछि अब हेर्नुस् त द स्ट्रेस ड्यू टु द मुभमेन्ट यो मुभमेन्टबाट दुवै एक्सिसमा किनभने त्यहाँनेर हेर्नुस् त यो छ नि त यी there is a single force अब the effect of this force is in both direction x direction मा छ y direction मा पनि छ हैन
त्यो y एक्सिसमा पनि छ, x एक्सिसमा पनि छ। अब x तिर मेजर गर्दा ex, y तिर मेजर गर्दा uy गर्नुभयो हैन। अब तपाईले त्यहाँ एलर्स तिर पनि तपाईले चाहिँ x तिर IXS क्रिटिकल हो कि IYY क्रिटिकल हो, जुन क्रिटिकल हो त्यसैलाई क्याल्कुलेसन गर्ने भन्ने पनि छ नि त। त्यो भएको हुनाले यो रिभर्स मेथड भयो भने त्यति फरक पर्दैन। यो फर्मुलामा चाहिँ के छ त भन्दाखेरि ओके ल यो फर्मुला तपाईँको के भयो, अब यो सबै चिज हाल्नुभयो, हालिसकेपछि अल्टिमेटली फर्मुला चाहिँ यो जेनरल फर्मुला हो। दिस इज अ टोटल स्ट्रेस बराबर W/BD यो चिजहरू भयो हो। त्यो भइसकेपछि मिनिमम स्ट्रेस यति भयो, म्याक्सिमम स्ट्रेस यति भयो। दिज आर द फर्मुला। कहिले कहिले तपाईँलाई चाहिँ कर्नरमा कति कति फर्मुला हुन्छ भनेर कर्नरको फर्मुला के अरे कर्नरको स्ट्रेस पनि पत्ता लगायो भन्यो भने त्यतिखेर यो फर्मुला हेर्नुहोस् त। यो फर्मुला ओन्ली x and y two terms are variable, rest of the terms are constant. That's why if you locate the x and y from the CG, then you can get the easily by using this formula हैन। अब त्यो जुन पोइन्टमा पनि निकाल्न सक्नुहुन्छ। अनि अर्को यसमा के छ त म्याक्सिमम र मिनिमम भएपछि अहिले भर्खर तपाईँले के भन्नुभयो, द बेन्डिङ मुभमेन्ट क्रिएट्स दि टेन्सन है। अनि टेन्सन भएपछि त्यो जुन विथ पहिला अथवा जुन थिकनेस पहिला वालको थियो त्यो थिकनेस त्यही कायम रहन्छ कि रहँदैन भन्ने खालको क्वेसन भयो। अनि त्यो बेलामा के भयो त भन्दाखेरि अब यो हेर्ने वेन मिनिमम स्ट्रेस इज 0, जतिखेर चाहिँ हामीलाई चाहिने मिनिमम स्ट्रेस हो त्यो स्ट्रेस 0 हुँदाखेरि त्यतिखेर तपाईँको EX र EY कति हुँदो रहेछ भनेर हेरियो। ठिक छ, EX र EY हेर्दाखेरि तपाईँले के पाउनु भने EX 0 देन EY, EX लाई 0 भनेर मानिदिनु भयो, x तिर इफेक्ट छैन भनेर यही इक्वेसनमा खेलाएको हो कि एजुम गरे। EY भनेको b/6 भयो, यसलाई 0 मानिदिनु भयो भने बुझ्नुभयो न। 1 - 0 0 नै, 1 - 0 1 नै भइहाल्यो। यसलाई नेगेटिभलाई यता पोजिटिभ गर्नुभयो भने क्रस मल्टिप्लिकेसन गर्दाखेरि b/6 भयो। ठिकै छ। इफ EY बराबर 0, EX बराबर d/6 भयो। यस्तो तरिकाले तपाईँले राख्नुहुन्छ। अनि यहाँ यो गरिसकेपछि अब यो यसरी देखाउनु भयो यसको इक्विभ्यालेन्ट के अरे पहिलाको यो सेक्सन जुन छ त्यसको इक्विभ्यालेन्ट सेक्सन यसरी गयो हैन। अनि अब के अरे अब कस्तो भन्दाखेरि मिनिमम स्ट्रेस भयो रिमेन्स कम्प्रेसिभ एज लङ एज लोड इज अप्लाइड विदिन दिस सेडेड एरिया। सेडेड एरियामा मात्रै लोडहरूको इन्टेन्सिटीको इफेक्ट पर्यो भने त्यतिखेर चाहिँ यो कम्प्रेसिभै हुँदो रहेछ। इफ सेडेड एरिया इज क्रस देन यहाँनिर के हुन्छ टेन्सन आउँछ भन्ने हो, वालले टेन्सन दिन्छ। अनि त्यो टेन्सन दिँदाखेरि चाहिँ तपाईँलाई चाहिँ म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस चाहिँ त्यो थिकनेसमा विथमा कति आउँछ त, त्यो थिकनेस कति रिड्युस हुन्छ त भनेर यहाँनिर निकाल्यो। निकाल्दाखेरि उसले नामै के दिएछ, मिडल थर्ड रुल। मिडल थर्ड रुलले के भन्छ भन्दाखेरि द रिजल्टेन्ट फोर्स W लाइज अन दि आउटर थर्ड पोइन्ट। त्यो भएकोले सी सुड क्यारी 0 स्ट्रेस। यो यहाँनिर 0 स्ट्रेस क्यारी हुन्छ यो सीले भन्ने भयो। अब त्यसरी तपाईँले 0 स्ट्रेसै क्याल्कुलेट गर्ने तपाईँको लागि के अरे त्यो जुन लोकेसन छ नि यो एक्स, यो उसबाट CG-बाट यहाँबाट तपाईँले चाहिँ एक्स मान्नुभयो। त्यो एक्स मान्दाखेरि चाहिँ BD भनेको कति भयो, BD भनेको L/2 भनेको यति भयो हैन। यहाँदेखि यहाँसम्म होला। अनि L/2 मा के अरे इसेन्ट्रिसिटी घटायो भने BD आयो। अनि त्यसपछि यो भ्यालुलाई त तपाईँले पहिला नै के अरे BD त x/3 भन्नुभयो। यसरी तपाईँले x/3 निकाल्नुभयो। अनि त्यहाँबाट x आयो। x आएपछि तपाईँको अब यो दिस इज योर पहिलाको थिकनेस भन्दा अबको थिकनेस यो भयो, अथवा विथ भन्ने हो भने विथ यो भयो भन्नुभयो। अनि लोड क्याल्कुलेसन गर्दा यसरी भयो। अनि अल्टिमेटली म्याक्सिमम स्ट्रेस भनेको 2W/BX भयो। ठिक छ।
यो मेथड भनेको के हो त भन्दाखेरि डाइरेक्ट तपाईँले के अरे फर्मुला राखेर प्रयोग गर्ने स्ट्रेस भयो ल। अब हेर यो न्युमेरिकल सार्नुहोस् त। ओके, अब यसलाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि ल हेर्नुहोस् त, अब यसरी फिगर बनाउनु भयो हो। फिगर बनाएपछि EX कता उनले माने हेर्नुहोस् त, EX D यो भयो, B यो भयो हो, धेरैलाई B भयो, यो D भयो। त्यसपछि अब यो के त, यो CG यो CG हो के अरे, CG मा पर्ने भने CG भनेको 500 भयो, यो 250 भयो, ठिक छ। त्यसपछि अब EX भनेको त यो हो नि, यो EX हो, यो EX हो नि,
त्यो EX भनेको भ्यालु कति हो त? यो EX भनेको भ्यालु कति हो? निकाल्नु त आफैले। त्यहाँ माथिको दिएको नि मिलेको नहुन पनि सक्छ है फेरि। यो क्वेसनले के भन्यो त भन्दाखेरि तपाईसँग वाल छ, वालको यति डिस्टेन्स टाढा चाहिँ इसेन्ट्रिक लोड छ भन्यो के यसले। इसेन्ट्रिक लोड छ यो यति डिस्टेन्स टाढा एउटा कर्नरबाट, कर्नर ए बाट यति डिस्टेन्स टाढा भन्न पनि सक्नुभयो, डी बाट यति डिस्टेन्स टाढा भनेर सक्नु होला। पोजिटिभ र नेगेटिभ कुन भ्यालु होला त्यो आफ्नो ठाउँमा छ, तर अहिले यसले यसरी भन्यो। अब भन्दाखेरि तपाईलाई के छ त भन्दाखेरि यहाँनिर के छ त यो त तपाईको लागि कति भयो त 400 भयो। हेर यतापट्टिको यो के भयो त? यो त 100 भयो नि हैन? यो त 100 भयो। अब यसले भनेको के हो त भन्दाखेरि अब तपाईलाई यो कति छ त? EX भनेर यो भनेको छ भने तपाईले के गर्नु पर्यो त भन्दाखेरि यसमा चाहिँ 500 यहाँसम्मको भयो यो CG, 500 मा यो 400 घटाउनु भयो भने त्यतिखेर तपाईको लागि EX कति आयो त? 100 आयो। अथवा तपाईले डाइरेक्ट उयो घटाएर राख्दिएको भए पनि यतिकै 100 भन्दिएको भए पनि हुन्थ्यो। सिमिलरली EY भनेको पनि बाइ द वे के भयो त? यो भनेको तपाईको लागि 250 छ। 250 मा यो 150 घटायो भने यति भनेको 100 नै भयो। दुवैको लागि एउटै भयो EX र UY भनेको है त। त्यसैले टोटल स्ट्रेस एट एनी पोइन्ट, टोटल स्ट्रेस एट एनी पोइन्ट तपाईको लागि के हो त? यो जनरल फर्मुला हो। अब क्वेसनले के सोधेछ त? फाइन्ड द स्ट्रेस एट डिफरेन्ट कर्नर भनेछ। त्यो एट डिफरेन्ट कर्नरको लागि चाहिँ ए भन्ने कर्नर कहाँ लोकेटेड हुन्छ तपाईको CG बाट काउन्ट गर्ने। यो ए भन्ने पोइन्ट त यति भनेको 500 हो, यति भनेको के हो त? 250 हो। X भनेको 500 भयो, Y भनेको 250। अनि सिम्पली यु क्यान युज दिस लोकेसन एन्ड यु क्यान गेट सिग्मा ए। सिमिलरली सिग्मा बी, सिग्मा बी निकाल्नु पर्यो भने यो 500 छँदैछ हैन, CG बाटै नाप्नु पर्छ। अनि यो Y को लागि CG बाट नाप्दाखेरि तल नापियो, यो -250 भयो। त्यसरी तपाईले यो भ्यालु निकाल्नु भयो। सिमिलरली सी पोइन्टमा के भयो? यो पनि माइनस भयो, यो पनि माइनस भयो। त्यो भएको हुनाले यो X र Y माइनस गरेपछि त अरु भ्यालु त एज युजुअल छ त्यो फर्मुलामा। यसरी तपाईले यो क्याल्कुलेसन गर्न सक्नुहुन्छ। यस्तो खालको न्युमेरिकल पनि धेरैचोटि आएको छ त्यहाँ। यो भनेको के हो त? कर्नरमा स्ट्रेस क्याल्कुलेसन गर्ने। एउटा इसेन्ट्रिसिटीमा एउटा क्वेसन थियो। अब ल हेर्नुस् है त। अब चाहिँ ठ्याक्कै तपाईलाई के भयो त भन्दाखेरि वालको थिकनेस दियो। ठीक छ? वालको यो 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 न्युमेरिकल हेर्नुस् त। अब यो न्युमेरिकलमा सार्नुस् एकचोटि यो फिगर सहित। अनि बल्ल अलिअलि मैले के गर्दै छु भन्ने थाहा हुन्छ के? न्युमेरिकल त सार्नु पर्यो नि।
ओके ल हेर्नुहोस् अब यो न्युमेरिकलमा के भयो भन्दाखेरि ठ्याक्कै तपाईँलाई के भन्दै वालको थिकनेस दियो जस्ट थिकनेस दियो अरू केही पनि देखाएन 23 mm के अरे सेन्टिमिटर चाहिँ थिकनेस छ अनि त्यो थिकनेस दिइसकेपछि तपाईँलाई दुईवटा लोड दियो यहाँनिर 27 छ एउटा के अरे 12 छ हो अनि 27 को लागि चाहिँ 7.33 के छ त इसेन्ट्रिक लोड छ त्यस्तो हो भने यसलाई डिजाइन गर भने उसले अहिले मैले तपाईँलाई भनेको थिएँ नि यसको दुईवटा मेथड हुन्छ एउटा चाहिँ सिम्पली ए अनुसार गर्नुहुन्छ त्यसपछि तपाईँको के भयो त यहाँनिर सबैभन्दा पहिला इफेक्टिभ थिकनेस अफ द वाल भनेर भन्यो यो कसरी भयो होला प्रश्न त्यहाँनिर छ यहाँनिर क्वेसन के भनेछ त द जोइन्ट्स आर नट ऱ्याक्ड अब यहाँनिर कस्तो भने ऱ्याक्ड र अनऱ्याक्ड भनेको कस्तो भने भर्टिकल जोइन्टहरूको थिकनेस तपाईँलाई मैले के भनेको थिएँ 10 mm हुन्छ अनि हरिजेन्टल जोइन्टको चाहिँ 12 mm हुन्छ अब यो भर्टिकल जोइन्टको हिसाबले तपाईँलाई के भयो त 10 mm भनेको 1 mm हुन्छ ऱ्याक्ड र अनऱ्याक्ड भनेको अनऱ्याक्ड भन्यो भने के अरे नट ऱ्याक्ड भनेको नि त्यो जुन मोटार छ नि मोटारमा त अलिकति ग्यापहरू हुनसक्छ त्यो ग्याप चाहिँ नपुरेको रिप्र्याप नगरेको भने जस्तो हो कि ऱ्याक्ड भनेको है अनऱ्याक्ड भनेको नट ऱ्याक्ड भनेको अनि त्यो नगरेको छ भनेपछि त्यो इफेक्टिभ थिकनेस निकाल्दाखेरि त तपाईँको लागि के भयो त त्यो 1 सेन्टिमिटर जुन छ नि 10 mm हुन्छ भनेको त्यो घटाउनु भयो त्यो भएर 22 सेन्टिमिटर भयो यो चाहिँ तपाईँको लागि थिकनेस भयो अनि अर्को चाहिँ तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि अब इसेन्ट्रिसिटी त एउटै चाहियो तपाईँलाई अब रिजल्टेन्ट इसेन्ट्रिसिटी निकाल्नु पर्यो रिजल्टेन्ट इसेन्ट्रिसिटी भनेको E1 W1 E2 W2 W1 प्लस W2 भनेर यही अब यो यसको E1 0 हुन्छ किनभने यो 12 किलोन्युटन फोर्स त इसेन्ट्रिक के अरे एक्जियली लोडेड छ A27 मात्रै के हो त इसेन्ट्रिकली लोडेड भयो त्यो हुनाले यहाँनिर यसरी आयो हो दिस इज द भ्यालु हो यसरी भ्यालु अब यदि यो क्वेसनमा यदि तपाईँलाई इसेन्ट्रिसिटीको कुरा नदिइकन 12 किलोन्युटन भन्ने फोर्सै दिएन लेट्स एजुम त्यो 12 किलोन्युटन भन्ने फोर्स दिएन तर तपाईँलाई के भन्यो त भन्दाखेरि त्यो इसेन्ट्रिक लोडले त्यो एक्जियल एक्सिसमा चाहिँ यति मुभमेन्टको एफेक्ट गर्छ यति मुभमेन्ट त्यसले क्रिएट गर्छ भनेर दियो किनभने तपाईँले एप्लाइड मेकानिक्समा चाहिँ फोर्स र कपललाई नि रिप्लेस गर्न पाइन्छ भनेर पनि पढ्नु भएको नि त यहीँ तपाईँको फोर्स पनि छ अनि तपाईँको 27 × 7.33 पनि यहीँ हुनसक्छ होइन र त्यो भयो भने त्यहाँ तपाईँलाई के छ त मुभमेन्ट पनि छ इसेन्ट्रिक भ्यालु पनि छ लोड पनि छ त्यस्तो केस भयो भने यु क्यान सिम्पली क्यालकुलेट द E बराबर M/P किनभने M भनेको के हो त भन्दाखेरि फोर्स इन्टु डिस्टेन्स भनेको इसेन्ट्रिसिटी त्यो इसेन्ट्रिसिटी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ इफ देयर इज दुईवटा फोर्स नभएको भए त्यसरी पनि तपाईँले इसेन्ट्रिसिटी निकाल्न सक्नुहुन्छ अनि इसेन्ट्रिसिटी बाई थिकनेस गर्दा तपाईँले ओभरअल थिकनेस लिनुहुन्छ यसरी तपाईँको यो इसेन्ट्रिसिटी रेसियो आयो हो अब एउटा प्रश्न कस्तो भने इसेन्ट्रिसिटी रेसियो यदि 1/6 भन्दा धेरै भयो भने 1/6 भन्दा धेरै भयो भने तपाईँले के हुन्छ भने त्यहाँनिर टेन्सन हुन्छ टेन्सन भयो भने त्यतिखेर थिकनेस रिड्युस हुन्छ हैन त्यो थिकनेस कति त भन्दाखेरि मिडल थर्ड रुलबाट यो फर्मुला ल्याउनु भयो यसरी तपाईँले के निकाल्नु छ भन्दाखेरि यो थिकनेस निकाल्नु भयो हो अनि त्यसको बेसिसबाट दिस इज योर के हो त भन्दाखेरि म्याक्सिमम स्ट्रेस निकाल्नु भयो हो अब यो प्रोसेसबाट तपाईँले निकाल्न खोजेको के त बाई क्यालकुलेटिङ all those terms finally to get this के अरे म्याक्सिमम स्ट्रेस यही स्टेजमा बसेर तपाईँले डिजाइन गर्ने हो यही स्टेजमा बसेर तपाईँले के गर्ने हो त यो सेफ छ कि छैन भनेर डिजाइन गर्ने हो मानिदिनुहोस् डिफ्रेन्ट लोडहरूबाट यो स्ट्रेस आयो 0.44 स्ट्रेस आयो अब तपाईँले के गर्नु पर्यो यो स्ट्रेस तपाईँलाई आइसकेपछि यो चाहिँ तपाईँको डिजाइन स्ट्रेस भयो अब अलाउएबल स्ट्रेस निकाल्नु पर्यो अथवा पर्मिसिबल स्ट्रेस निकाल्नु पर्यो पर्मिसिबल स्ट्रेस कहाँबाट निकाल्नुहुन्छ त पर्मिसिबल स्ट्रेस भनेको त तपाईँले कहाँबाट निकाल्नुहुन्छ भन्दाखेरि त्यो फर्मुलाबाट निकाल्नुहुन्छ त्यो एफबी बराबर केएस केपी हैन अनि तपाईँको केए भनेर निकाल्नुहुन्छ अनि यहाँनिर कस्तो हुन्छ भने धेरै ठाउँमा केएस मात्रै निकाले हुन्छ अरू के र
केपी र त्योहरू त प्राय 1 नै हुन्छ। अब जहाँ जहाँ केही पनि भन्नु भने तपाईँले यसरी मानिदिन पनि सक्नुहुन्छ कि एज्युम एरिया इज ग्रेटर देन त्यो भन्ने खालको तरिकाले पनि गर्न सक्नुहुन्छ। त्यो गर्नाले अब तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि यहाँबाट तपाईँले के निकाल्नु भयो भने के निकाल्नु पर्यो भने केएस र केएस चाहिँ निकाल्नु पर्यो मेन, अरू चिज त तपाईँको लागि 1 नै मानिदिनुहुन्छ। ल अब त्यसको लागि के गर्ने त भन्दाखेरि तपाईँलाई E/T को भ्यालु कति भयो 0.23 आयो। अब सिलिन्डरनेस रेसियो अलरेडी दिएको छ। यदि तपाईँलाई चाहिँ क्वेसनमा सिलिन्डरनेस रेसियो दिएको छैन भने तपाईँलाई त्यहाँको वालको थिकनेस मात्रै दियो, वालको हाइट यति छ भन्यो भने अब हाइट बाई थिकनेस गरेर इफेक्टिभ हाइट बाई इफेक्टिभ थिकनेस गरेर तपाईँले सिलिन्डरनेस रेसियो निकाल्न सक्नुहुन्थ्यो। अब तपाईँलाई कति कस्तो भयो त 0.23 र सिलिन्डरनेस रेसियो 26 को 16 को बेसिसबाट तपाईँले के निकाल्नु पर्यो भन्दाखेरि केएस निकाल्नु पर्यो के। त्यो भनेको के हो भन्दा हेलो सर, हामी त छौँ त हामी त हजुर बत्ती गाह्रो सकेर सबैको कतिजना छौँ? बिस्तारै जोइन हुँदैछन् क्या ते। होला अब नात्य राजकुमार आज अब चट्ट कोर्स दिन्छ, टेन्सन नलिए ल। हेर्नुहोस् त यो तपाईँलाई सिलिन्डरनेस रेसियो भयो, यो तपाईँको लागि के हो त थिकनेसको भयो कि E/T चाहिँ यो। यदि E/T 0 भयो भने यो भयो। A/T अब त्यो कति कति हुन्छ त्यहाँ तपाईँको भ्यालु हेर्नु पर्यो। E/T गर्दा 0.23 आयो। अब 1/24 गर्दाखेरि कति आउँछ तपाईँ हेर्नु नि त्यहाँ। अनि 1/12 गर्दा कति आउँछ। अब कुनमा बिचमा पर्छ तपाईँको भ्यालु E/T होइन त्यो हेर्ने। अब यहाँनिर के छ त 23 भ्यालु छ भने कति आएको थियो यो E भनेको 16 थियो यो। अब 16 थियो भने यहाँनिर यो 16 भयो, एक्ज्याक्टली भ्यालु भइहाल्यो। त्यसपछि यतातिर हेर्ने यो कुन भ्यालुको इन्टरपोलेसन गर्नुपर्छ 0.23 यता बरु फिक्स भयो, यता चाहिँ 0.23 मा आएन, यो अर्को भयो भने यो दुईटाको हिसाबले इन्टरपोलेसन गर्नु पर्यो। इन्टरपोलेसन गरिसकेपछि तपाईँको भ्यालु के आयो त यसरी त्यो केएस को भ्यालु यसरी आयो है। केएस को भ्यालु यसरी आयो। अब अर्को तपाईँले यो यसको त तपाईँले निकाल्न सकि नै हाल्नुहुन्छ। अनि अल्टिमेटली तपाईँको भ्यालु के आयो त एफबी बराबर तपाईँको भ्यालु 0.6 आयो। अब क्वेसन तपाईँले यहाँ 1.25 किन लेखेको सर भनेर भन्नुभयो भने जहिले पनि टेन्सन दिने खालका फोर्सहरू, चाहे त्यो इसेन्ट्रिक लोड होस्, चाहे त्यो ल्याटरल लोड होस्, चाहे त्यो सियरको मात्रै डिजाइन गर्नुहोस्, जुन पनि ठाउँमा के भन्छ त भन्दाखेरि 25% फ्याक्टर अफ सेफ्टी बढाइदेऊ भन्छ। 25% फ्याक्टर अफ सेफ्टी बढाइदिएको हुनाले यसको भ्यालु के भयो त 1.25 आयो। अब तपाईँले के भयो त यो न्युमेरिकलबाट बेसिक यो निकाल्नु भयो हो। यो निकालिसकेपछि 0.6 निकालेपछि अब तपाईँ कहाँ जानुहुन्छ त भने फेरि 0.6 त निकाल्नु भयो। अब तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि जस्तो 0.6 हुँदाखेरि जस्तो तपाईँको ठ्याक्क 0.6 भएको भ्यालु कहाँ छ यहाँ 0.4 हो क्या अरे। जस्तो यहाँ ओके 0.6 आयो नि एफबी बराबर। अब एफबी बराबर 0.6 आयो भने एफबी बराबर 0.6 आयो भने त यो आएको बिचको यो एफबी भनेको त यहाँको आएको होइन। अब यहाँ कुन छ त 0.6 भनेर हेर्न खोज्ने भनेर हेर्ने यहाँ कुन छ हेर्नुहोस् त
0.6 सँग मिल्दो जुल्दो यो सबै 50 भयो। यहाँ त ठ्याक्क 0.6 भन्ने पनि छैन। तपाईँले यो 0.6 भनेको यहीँ पर्छ भनेर तपाईँले मानिदिनु भयो होला। 0.5 अब यो 0.6 भनेको बरु यो बराबर होला जस्तो छ है। 7 र 15 मा त 0.6 भन्छ। 7 र कति 14 र 15 मा 0.6 ठ्याक्क त छैन। यसलाई 0.6 मान्दिम। यसलाई 0.6 मान्नु भयो भने तपाईँको M2 आउँछ है। त्यसले गरेको आन्सर तपाईँसँग मिलेन। उसले चाहिँ 0.5 लाई नै मानिदिएको छ। 0.5 भनेको तपाईँको 0.6 सँग इक्विभ्यालेन्ट हुन्छ। यहाँ यो लाइनमा कुनै नि परे छैन। मलाई चाहिँ 5 चाहिन्छ क्रसिङ स्ट्रेन्थ भनेर यसको हिसाबले उसले M1 मान्यो। तर हामी किन मान्ने त्यो? मानेन भने यहाँ 0.59 भनेको बरु नियर अबाउट 0.6 हो। त्यो कारणले यो मान्यो भने यसको करेस्पोन्डिङ यो M2 भयो तपाईँले मान्ने। M2 र यतापट्टिको 7.5 क्रसिङ स्ट्रेन्थ 7.5 हुनु पर्यो। बेसिक कम्प्रेसिभ स्ट्रेन्थ 7.5 हुनु पर्यो। यो भनेको वालकै हो कि हजुर। यो वालकै कम्प्रेसिभ स्ट्रेन्थ भनेको उतापट्टिको यो भनेको फेरि के हो त? मोटरको कम्प्रेसिभ स्ट्रेन्थ क्रसिङ स्ट्रेन्थ भनेको। कम्प्रेसिभ र क्रसिङ भन्नु न। यो क्रसिङ स्ट्रेन्थ भनेको। अब यहाँनिर M2 भनेर निकालिदियो तपाईँलाई। M2 र 7. अब M2 भनेको कति रेसियो हो त भनेर यहाँ जाने 1/1:6 1:6 रेसियो लिने। अनि मोटरको स्ट्रेन्थ टेस्ट गर्न पर्यो भने 3 अनि मेसिनरी युनिटको स्ट्रेन्थ के अरे निकाल्न पर्यो भने कति 7.5 हुनु पर्यो 28 दिनमा। यसको मिनिङ त्यति हो। ल यो कुरा बुझ्नु हो कि बुझ्नुहुन्न भन्नुहोस्। दुईटा न्युमेरिकल पढ्नु भयो। यही न्युमेरिकललाई पनि तपाईँको अर्को मेथडबाट गर्न पनि सकिन्छ। यसैलाई पनि कोड हेरेर गर्न सकिन्छ। भनेको तपाईँको W/A माइनस M/Z फर्मुला लेखा त W/A माइनस M/Z। W/A भनेको टोटल लोड हो। W भनेको हैन W/A भइहाल्यो। अनि उतापट्टि चाहिँ के छ त भन्दाखेरि M/Z। M भनेको मुभमेन्ट भयो। Z भनेको मोडुलस अफ सेक्सन मोडुला। त्योबाट पनि तपाईँले सिग्मा निकाल्न सक्नुहुन्छ मिनिमम र म्याक्सिमम गरेर। किनभने त्यो प्लस माइनस W/A प्लस माइनस M/Z हो क्या फर्मुला। अनि त्यो कोडबाट जानु भने त्यहीँबाट तपाईँ गर्दै पनि जान्छ। यो चाहिँ यो तपाईँले अहिले मैले भने फाउन्डेसनको कन्सेप्टबाट यहाँसम्मको क्यालकुलेसन टेकन फ्रम फाउन्डेसन। ल अब अगाडि बढौँ। के कन्फ्युज छ भने भनौँ त राजकुमार। प्लिज आस्क द क्वेसन। ल यहाँ ओपनिङको कुरा छ। अब अर्को चाहिँ एउटा टर्मिनोलोजी छ। यो क्रस वालको यो तपाईँहरूले त्यति धेरै यो पहिला एकचोटि पढाइयो। पढाएपछि को हिसाबले यो कुरा सोधियो। तर तपाईँले चाहिँ अलि सर्ट स्पान लङ स्पान अथवा अर्को भाषामा भन्दाखेरि वान वे स्ल्याब टु वे स्ल्याब भन्ने तपाईँले पढ्नु भएको छैन। त्यो कारणले यो खालको लोड क्यालकुलेसन गर्दाखेरि चाहिँ भनौँ न लङ जस्तो यो प्लानमा हेर्नुपर्छ। प्लानको यो प्लान त प्लानै हो।
प्लानमा चाहिँ तपाईँले कस्तो हुन्छ भन्दाखेरि जहिले पनि लोड चाहिँ 45 डिग्रीमा जस्तो लोड चाहिँ 45 डिग्रीमा चाहिँ अब यो यति पोर्सन चाहिँ यसले लियो यो ट्रायङ्गल छ नि यो ट्रायङ्गलको यति पोर्सन चाहिँ यसले लिन्छ बाँकी पोर्सन यसले यो वालले लिन्छ यताको यो वालले लियो भन्ने तरिकाबाट क्याल्कुलेसन गर्नुपर्छ अनि क्याल्कुलेसन गर्दाखेरि वान वे स्ल्याब भनेको के भने सर्ट अथवा लङ स्पान आइदर सर्ट अर लङ स्पान जुन भए पनि सिंगल स्पानमा आइदर सर्ट स्पान अथवा लङ स्पानमा तपाईको स्ल्याबको लोड वालले लिएर वालबाट लोड ट्रान्सफर गरेको छ भने त्यसलाई हामी सिंगल वे स्ल्याब भन्छौँ यदि बोथ साइडमा सर्ट स्पान लङ स्पान दुवैतिर वाल छ अथवा चारैतिर वाल छ चारैतिर वाल भएर त्यहाँनेरिको स्ल्याबलाई त्यो वालले फाउन्डेसनमा लोड ट्रान्सफर गर्नु परेको छ अथवा कोलमहरुमा ट्रान्सफर गर्न परेको छ भने तपाईले त्यसलाई के भन्नुहुन्छ टु वे स्ल्याब भनेर भन्नुहुन्छ वान वे स्ल्याब र टु वे स्ल्याबको कन्सेप्टबाट तपाईले त्यहाँनेरि लोड क्याल्कुलेसन गर्नुपर्ने हुन्छ यहाँ हैन अनि लोड क्याल्कुलेसन गरिसकेपछि यहाँनेरि कस्तो हुन्छ त्यो वान वे र टु वे भनेपछि लङ स्पान र सर्ट स्पान भनिसकेपछि अनि त्यहाँबाट के हो इसेन्ट्रिक लोड पनि कसरी आउँछ भनेर इसेन्ट्रिक लोड क्याल्कुलेसन गर्नुहुन्छ है अब यो यस्तो खालको क्वेशनहरुमा चाहिँ त्यति धेरै कम्प्लिकेटेड तरिकाले तपाईहरुलाई सोध्दैन यो सिम्पल यो पोर्सनबाट यता वालमा लोड गयो यो पोर्सनबाट यता वालमा लोड गयो अनि त्यो वालको चाहिँ लोड क्याल्कुलेसन यसरी गर्नुभयो सर्ट स्पान र लङ स्पान भनेर हैन अनि त्यसपछि त्यसले त्यो लोडले स्पानको भेरिएसन भएको हिसाबले तपाईलाई चाहिँ इसेन्ट्रिक लोड आउँछ भन्ने भयो अब यो नेचरको न्यूमेरिकल भन्दा पनि क्रस वालको कन्सेप्टमा आउँछ यो क्रस वालको कन्सेप्टमा चाहिँ के हो त भन्दाखेरि अब स्टिफेनिङ वाल भन्ने कुरा एउटा टर्मिनोलोजी थाहा पाउनुपर्ने हुन्छ कि क्रस वालमा है स्टिफेनिङ भनेको थाहा छ तपाईहरुलाई भन्नुस् त कसैलाई थाहा छ वर्ड स्टिफेनिङ भनेको स्टिफनेस भनेको थाहा anyone who can answer the meaning of stiffness ल भन्नुस् त कसैले थाहा छैन ओके स्टिफनेस भनेको सिम्पल तपाईले पढेकै हो त EI/L EA/L भनेर स्टिफनेस पढेको हैन फ्लेक्सिबिलिटी र स्टिफनेस भनेको फरक छ फोर्स बाइ डिफर्मेसन एउटा डिफर्मेसन बाइ फोर्स भन्ने हुन्छ ठ्याक्क रिभर्स हुन्छ अब तपाईहरुलाई वास्तवमा थ्योरी पढ्दा तपाईलाई दिक्क लाग्छ होला अनि त्यसपछि स्ट्रक्चरको सरहरुले त्यो टर्मिनोलोजीहरु भन्दिनुहुन्न कति इम्पोर्टेन्ट हुन्छ यस्तो कुराहरु जस्तो तपाईले के रे मोमेन्ट डिस्ट्रिब्युसनमा जतिखेर तपाईले सोय मोमेन्ट निकाल्नुहुन्छ सोय मोमेन्ट निकाल्दाखेरि के गर्नुहुन्छ 6EI डेल्टा बाइ L स्क्वायर भनेर भन्नुहुन्छ डेल्टा भनेको के हो सोय हो सोय हुँदाखेरि अब त्यहाँ के रे डिफरेन्ट लेभल भयो भने सोय हुन्छ भन्ने छ तपाईको अनि अर्को के छ त डिफरेन्ट स्टिफनेस भयो भने सोय हुन्छ if somewhere 3EI somewhere 2EI र 3EI भयो भने के भयो त स्टिफनेस फरक भयो स्टिफनेस फरक भएपछि त्यो लोड पनि के हुन्छ त्यसरी नै लिने काम हुन्छ डिस्ट्रिब्युसन हुने काम हुन्छ त्यसले गर्दा पनि सोय हुन्छ भने त्यो भनेको स्टिफनेस नहुनु अब स्टिफनेस कमजोर हुनु भनेको के हो त त्यसलाई स्ट्रङ बनाउनु पर्यो त्यसलाई अलिअलि कम सोय गर्ने तपाईको दिमाग ठ्याक्कै उसमा लिएर जानुस् है फ्रेम स्ट्रक्चरमा तपाईको त्योलाई सोय नहुन दिनको लागि के गर्नुपर्छ कि एङ्कर गरिदिनु पर्यो कहीँ गएर ट्याक्क बोल्ड गर्ने के बोल्ट राखिदिनु पर्यो कि ब्रासिङ गर्नु पर्यो
ब्रासिङ मेम्बरहरू गाडेर त्यसलाई त्यो उसलाई गर्नु पर्यो। त्यो गरेपछि के हुन्छ त्यहाँनेरि सोय हुन्न, सोय नभएपछि के हुन्न त्यहाँ त्यो सोयको कारणले डेभलप हुने बेन्डिङ मुभमेन्ट आउँदैन, बेन्डिङ मुभमेन्ट नभएपछि के हुन्छ त्यो कोलममा टेन्सन फोर्स आउँदैन। धेरै इन्ट्रेस्टिङ कुरा छ नि त्यो। सेम थिङ अकर्ड हियर बिकज समटाइम्स वी क्यान एज्युम द्याट वाल इज अल्सो ए कलम। बुझ्नु भएन हो। त्यो भएको हुनाले यदि कुनै पनि वाल चाहिँ राम्रोसँग अलि अब धेरै लोडहरू आउने, इसेन्ट्रिक लोडहरू आउने, ल्याटरल लोड अथवा अर्थक्वेक लोडहरू आउने कन्डिसन भएको वालहरूमा जहिले पनि के हुनसक्छ त भन्दाखेरि के अरे वाल चाहिँ भत्कन सक्छ। त्यो नभत्कनको लागि त्यो वाललाई के गर्नु पर्यो, अलिकति स्ट्रेन्थेनिङ गर्नु पर्यो। स्ट्रेन्थेनिङ गर्ने वालको काम भनेको, स्ट्रेन्थेनिङ गर्ने भनेको के रहेछ त, स्टिफेनिङ भनेको हो। स्टिफेनिङ कसरी गरिन्छ? आजकल तपाईँहरूले कुनै पनि ठाउँमा पिल्लरहरूमा तपाईँले के अरे वालहरू बनाएको ठाउँ देख्नुभयो भने दुईवटा त्यो पिल्लरको जहाँ जहाँ वाल बनाउने हो, वाल बनाउनेतिर दुईवटा रडहरू राखिदिएको हुन्छ कि। त्यो रडहरू राखिदिएपछि के भयो भन्दाखेरि त्यो वाललाई त्यो रडले चाहिँ स्टिफन गर्यो। अनि त्यो स्टिफन गरेपछि के भयो त, त्यसको स्ट्रेन्थ लिने क्यापासिटी इम्प्रुभ भयो। त्यसरी स्ट्रेन्थ लिने क्यापासिटी इम्प्रुभ भयो भने यदि म्याक्सिमम लोड, कम्प्रेसिभै लोड आएर त्यहाँनिर टेन्सन क्रिएट हुने खालको जुन कन्डिसन वालमा पर्छ त्यसलाई त्यसले प्रोटेक्ट गर्छ, त्यो त्यो क्र्याक हुनबाट बचाउँछ। त्यसको मिनिङ त्यो हो। अब स्टिफनिङ कसरी गर्न सकिन्छ सर भनेर भन्नुभयो भने देयर आर टु टाइप्स। एउटा तपाईँले पायर दिएर, पिआइइआर पायर। पायर भनेको के हो त ग्राउन्ड लेभलमा अलिकति क्यान्टिलिभर पोर्सनको हिसाबले एक्सपोज भएको सपोर्ट हो। त्यो सपोर्टलाई जमिनबाट के गर्नुहुन्छ, पायलहरूले यदि वाटर बेरिङ ठाउँमा तपाईँले रिटेनिङ वाल बनाउनु पर्ने छ भने पायलले त्यसलाई सपोर्ट दिनुहुन्छ। अनि त्यो पायरमा चाहिँ वाल सपोर्टिङ हुन्छ। अनि जसले गर्दा वाल चाहिँ भोलिका दिनमा कुनै पनि टेन्सन फोर्सले गर्दाखेरि कुनै पनि डाइरेक्सनमा मुभमेन्ट हुनबाट बचाउँछ। मुभमेन्ट हुनबाट बचायो भने त्यो प्रोटेक्ट भयो। एउटा प्रोसेस त्यो भयो पायरको हिसाबले। कहिले कहिले पिलास्टर भन्ने चलन पनि छ। पिलास्टर भनेको के हो भने, पिलास्टर भन्दा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अब एक्स्ट्रा थिकनेस प्रोभाइडेड फर द वाल फर इट्स सपोर्ट हैन। त्यहाँ कहिले कहिले त पिलास्टर भनेको इट इज द एक्सपोजर कोलम द्याट सपोर्ट्स द वाल मोर टाइटेन्ड हैन, सो द्याट इट क्यान रेसिस्ट द फोर्स इफेक्टिभली भन्ने हुन्छ। पिलास्टर भनेको पनि एक किसिमको कोलम नै हो जुन वालमा बनाइन्छ। फेरि वाल दुवै वाललाई, क्रस वालहरूलाई अलिकति प्रोटेक्सन गर्ने हिसाबमा त्योहरू बनाइन्छ। यो चाहिँ बेसिकल्ली क्रस वालहरूमा आउँछ। अब यो स्टिफनिङ वालको भाषा त्यो भयो। अब स्टिफनिङ वाललाई कसरी डिजाइन गर्ने भन्ने प्रश्न हुन्छ। अब स्टिफनिङ वाललाई डिजाइन गर्दाखेरि ल म अहिले तपाईँलाई त्यो पनि बताउँला। पहिला यसकै कुराहरू सिद्धाइदिन्छु ल। अब मैले यसको हिन्ट्स बतायो भने पनि हुने हो। यो यही न्युमेरिकल मैले यो तपाईँलाई त्यो आरसिसीको कन्सेप्टबाट अलि बुझ्नुपर्ने हुन्छ होइन। भन्नु त म एउटा उ गर्छु। ल एकचोटि मनन गरिराख्नु त। यसको म तपाईँलाई क्रस वाल, योभन्दा अर्को क्रस वालहरू देखाइ
हेलो सेयर भएको छ नि है साउन्डै बोलेन कि म सेयर भयो यो हजुरकोमा बत्ती गएको छैन सर गाएन हाम्रो त बत्ती गएको कोही छ सर 4-5 जना मात्र पढाइरहनु भएको रहेछ हामी त केही बुझ्दैनौँ हो र भने अब के गर्नुहुन्छ त भोलि बिहान 7:30 बजेबाट आउनुहुन्छ खोइ अब कतिको आफैले पढेर नि बुझ्न सकिन्छ भने त आफै पढ्नु पर्यो नत्र अब होइन ल अब यो 5 जना यहाँ बसेछ भने पनि यहाँ यो म एउटा क्रस किन नसकिने हो र यो पढ्नलाई रेकर्ड पनि भएको रहेछ क्या सर फेरि ह आज त रेकर्ड पनि रहन्छ क्या त्यही भएर अलिकति आई रेकर्ड त गरेको थियो त रातो देखाइरहेको थियो त छ रेकर्डिङ छ रेकर्डेड छ ल एनिवे यो हेर्नुहोस् त म तपाईँलाई यहाँ बताइदिइहाल्छु कि धेरै गाह्रै कुरा छैन यो म तपाईँलाई यो क्रस वाल भयो भने दिस इज यर क्रस वाल ठिक छ यो क्रस वाल भयो भने यतातिर पनि वाल छ यतातिर पनि वाल छ अब यो वाल र यो वालले तपाईँलाई यसलाई के गर्नु पर्यो त भन्दाखेरि स्टिफनिङ गर्नु पर्यो भनेको स्टिफनिङ गर्ने भनेको अब यहाँनिर पिल्लर त छैन अहिले यहाँ पिल्लर पनि राख्न मिल्छ के अरे त्यो वाललाई अब उसले के गर्छ त स्टिफनिङ गर्ने भनेको यहाँनिर तपाईँले चाहिँ केही न केही के अरे यो वाललाई भनौँ न एक किसिमको पिलास्टर अथवा एक किसिमको पिलास्टर यहीँभित्र पनि दिन सकिन्छ ओके गुड यहाँ दिन सकिन्छ त्यो दिने क्रममा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब यो कोडले के भन्छ भन्दाखेरि त्यसको इक्विभ्यालेन्ट यसको जुन के अरे पायर छ पायर अथवा पिलास्टर त्यो पायरको इक्विभ्यालेन्ट थिकनेस भनेको जहिले पनि वालको के अरे 3 टाइम्स हुन्छ भनेको तपाईँले यदि के अरे पायरको थिकनेस टिपी छ वालको थिकनेस टिडब्लु छ भने त्यो पायरको विथ भनेको जहिले पनि 3 टाइम्स बनाउनु पर्छ भन्छ यसले अब 3 टाइम्स पिलास्टर बनाइसकेपछि अनि बल्ल त्यहाँबाट माथि चाहिँ तपाईँले वाल लिनुहुन्छ भन्ने भयो है अब यो यसरी क्वेसनहरू दियो यो अब यसमा चाहिँ के छ भन्दाखेरि यो लोड यति यति छ भनेछ लोड क्यालकुलेसन गरिहाल्नु भयो हैन यसरी लोड क्यालकुलेसन गर्नुभयो ठिक छ अनि लोड क्यालकुलेसन गरिसकेपछि यो सबै पहिलाकै मेथडबाट गर्नुभयो अब यहाँनिर एउटा प्रश्न के मात्र हो भने स्टिफेनिङ गर्दाखेरि के भयो त यु हेभ प्रोभाइडेड एक्स्ट्रा पायर एक्स्ट्रा पिलास्टर सो द्याट द थिकनेस मे बी डिफ्रेन्ट अरू केही पनि होइन यहाँनिर गर्ने यहाँनिर तपाईँले एउटै मात्र चिज के गर्नुपर्छ भने इफेक्टिभ लेन्थ अफ द वाल गर्नुभयो इफेक्टिभ लेन्थ अफ द वाल गर्दाखेरि के छ त भन्दाखेरि यो जुन यो भ्यालु छ त्यो भ्यालुमा 3600 जुन भ्यालु छ त्यो भ्यालुमा यो वालको हाफ जोडिन्छ त्यसले गर्दाखेरि तपाईँको के भयो त यो चाहिँ 3700 भयो अनि त्यसपछि कोडले के गर्छ भन्दाखेरि टिपी बाई टिडब्लु यो भ्यालु निकाल्नु भयो टिपी त के अरे पायरको के अरे स्पान यो एसपी सरी स्पान अफ द पायरको स्पान भनेको योदेखि योसम्मको यो सेन्टर टु सेन्टरको के अरे स्पान तपाईँको डिस्टेन्स चाहिँ 3000 छ अनि डब्लुपी चाहिँ 100 छ हैन डब्लुपी भनेको 100 छ भनेको पायरको विथ हैन अनि के अरे पायरको थिकनेस भनेको पायरको कति हुन्छ त वालको 3 टाइम्स हुन्छ त्यसपछि यो 3 आयो यो भ्यालु निकाल्नुहुन्छ अनि यो भ्यालु निकालेपछि यसको बेसिसबाट तपाईँले के अरे करेक्सन फ्याक्टर निकाल्नुहुन्छ कि स्टिफनेसमा हो यसको बाट तपाईँले के भन्छ स्टिफनेस यो एसपी बाई एसडब्लु को हिसाबले यो भ्यालु निकाल्नु भयो अनि टिपी बाई टिडब्लु को भ्यालु यहाँ छ यसको हिसाबमा चाहिँ यो भ्यालुको करेस्पोन्डिङ एससी निकाल्नुहुन्छ त्यो भनेको के अरे स्टिफेनिङ करेक्सन फ्याक्टर एससी निकाल्नुहुन्छ अनि एससी निकालिसकेपछि के भयो त ओके यहाँ छ अब एससी निकालेपछि के परेन एससी निकालिसकेपछि त्यो एससीले के गर्ने हो त भन्दाखेरि जुन तपाईँले इफेक्टिभ के अरे सिलिन्डरनेस रेसियो निकाल्नुहुन्छ नि त्यो सिलिन्डरनेस रेसियोमा चाहिँ के अरे यो इफेक्टिभ हाइट डिभाइड बाई इफेक्टिभ थिकनेस हुन्छ
त्यो इफेक्टिभ थिकनेस चाहिँ तपाईँले यहाँनिर ल्याएर गुणन गर्नुहुन्छ। यदि एससी बराबर 1 नभइकन 1.2 थियो भने तपाईँले राखेको थिकनेस चाहिँ पुगेन है, थिकनेस बढाउनु पर्यो, 1.2 ले गुणन गर्नु पर्यो यो 100 लाई भनेर त्यसरी भ्यालु आउँथ्यो। यति मात्रै यसको फरक हो, अरू एज युजुअल हो के। भनेको यसमा के गर्नु, यो स्टिफनिङ वालमा के गर्नु पर्यो, अनस्टिफेन वालको चाहिँ पहिला लोड निकाल्नु पर्यो। लोड निकाल्दाखेरि केही प्रब्लम छैन। दोस्रो काममा तपाईँले के गर्नु पर्यो त, जब तपाईँले बेसिक स्ट्रेन्थ निकाल्नु पर्थ्यो नि, त्यो के अरे अलाउएबल पर्मिसिबल स्ट्रेन्थ निकाल्नु पर्थ्यो नि, पर्मिसिबल स्ट्रेन्थमा तपाईँले के गर्नु थियो त, यो चिजहरू निकाल्नु पर्थ्यो। अनि यो निकालेर यहाँ करेक्सन फ्याक्टर मात्रै निकाल्ने हो कि, अरू चिज केही पनि होइन। यो एउटा कुरा तपाईँलाई सिकाएँ। ल नातिनुहोस् है, नातिनुहोस्। अब एउटा चिज यो छ फेरि, हामीले अहिलेसम्म दुई किसिमको मात्रै न्युमेरिकल हो के, एउटा अनस्टिफन, एउटा स्टिफन, अनि एउटा के अरे इसेन्ट्रिकल्ली लोडेड, तीनटा न्युमेरिकल गर्नुभयो है। तीन किसिमको त्यहाँनिर आयो। अहिलेसम्म आएको धेरै न्युमेरिकल यही मात्रै हो। अब अर्को चाहिँ वाल विथ ओपनिङ्स भनेर भन्यो भने, वाल विथ ओपनिङ्स, यदि कुनै पनि वालमा झ्याल अथवा ढोका छ भने त्यतिखेर पनि अरू कुरा निकाल्ने केही पनि होइन, त्यहाँ निकाल्ने पनि थिकनेसै हो। अरू मेथड सब सेम हो, थिकनेसलाई कसरी म्यानेज गर्ने ओपनिङ दियो भने भन्ने हो। त्यसको हिसाबमा तपाईँले चाहिँ इफेक्टिभ एरिया निकाल्नु भयो। कहिलेकाहीँ यसलाई झुकाउनलाई के गर्न सकिन्छ त भन्दाखेरि यो यस नदिइकन यहाँनिरको मात्रै ओपनिङ दिएको हुनसक्छ। यो यस तपाईँले निकाल्नुपर्ने हुनसक्छ। त्यो भनेको तपाईँलाई के दिन सक्छ त भन्दाखेरि प्लिन्थ लेभलको हाइट दिन सक्छ, सिल लेभलको हाइट दिन सक्छ, अनि लिन्टेल लेभलको हाइट दिन सक्छ। लिन्टेल र सिलको जुन डिफ्रेन्स छ त्यसलाई तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि हाइट अफ दि ओपनिङ्स भनेर भन्नुहुन्छ। त्यो हुनाले अब इफेक्टिभ एरियाको लागि एल यो चाहिँ के छ त, एल माइनस ए अनि इन्टु थिकनेस, यो भनेपछि एरिया के अरे ऊ भयो। अनि इफेक्टिभ थिकनेस भन्नासाथ कस्तो हुन्छ त भन्दाखेरि अब यो हेर्नुहोस्, यो चाहिँ तपाईँले इफेक्टिभ एरिया निकाल्नु पर्यो। अब इफेक्टिभ एरिया भनेको यहाँ इफेक्टिभ एरिया बराबर लेख्नुहोस् त, इफेक्टिभ एरिया बराबर एरिया इन्टु लेन्थ भनेको ठाउँमा एरिया इन्टु टी इफेक्टिभ भनेर लेख्नुहोस्, एरिया इन्टु टी इफेक्टिभ। अर्को भाषामा भन्दाखेरि एरिया इफेक्टिभ बराबर लेन्थ इन्टु टी इफेक्टिभ, टी इफेक्टिभ भनेर लेख्नुहोस्। अनि त्यो टी इफेक्टिभ भनेको के हो त, एरिया अपन लेन्थ भयो, एरिया अपन लेन्थ भयो। अनि त्यो एरिया त तपाईँलाई यही दिएछ है, एरिया त यही दिएछ। अनि यसरी तपाईँले चाहिँ टी इफेक्टिभ निकाल्नु भयो हो। अब यो क्वेसनमा तपाईँलाई गिभन दिएको टी र टी इफेक्टिभको रेसियो भनेको नै तपाईँको लागि इफेक्टिभ के अरे एभरेज इफेक्टिभ थिकनेस हुन्छ। अब तपाईँले न्युमेरिकल गर्दा यही हाल्ने हो, यही भ्यालु हाल्ने हो, अरू हाल्ने होइन। सम्झिराख्नुहोस्, ह्याङओभर फेरि नहुनुहोस्। यसमा तपाईँलाई यो हाइट दिएन भने प्लिन्थ लेभलको हाइट, सी लेभलको हाइट, सिल लेभलको के सिल, यसलाई सिल लेभल भन्छ। अनि लिन्टेल लेभलको हाइट भने लिन्टेलमा सिल घटाएपछि यो हाइट आइहाल्यो होइन। अनि यो र यो आएपछि तपाईँले चाहिँ यो एरिया निकालिहाल्नुहुन्छ। अब यसमा तपाईँले न्युमेरिकल कस्तो खालको नेचरको हुन्छ भने यो अरू एज युजल हुन्छ। यही के अरे इन्टरसेक्टिङ यताउता भाषाहरू। अब डिजाइन द इन्टेरियर वाल अफ द 2 स्टोरिड बिल्डिङ वाल, यो कनेक्टेड होइन। यो गरिसकेपछि तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो क्यालकुलेसन गर्नुभयो। पहिला सब स्टेप त्यही हो, कुनै पनि न्युमेरिकलमा फरक पर्दैन। अब चाहिँ ओपनिङ्सहरू भएको हुनाले थिकनेस बढिराख्नुपर्छ। यहाँनिर 200 थिकनेसबाट एज्युम गर्यो उसले है। अब यो थिकनेस दियो, थिकनेस दिएपछि यो वेट र टोटल वेट र यो निकाल्यो, यहाँबाट तपाईँलाई लोड निकाल्यो। अनि इफेक्टिभ हाइट निकाल्यो। हेर्नुहोस् है कति फास्ट गरे, इफेक्टिभ हाइट निकाल्यो, इफेक्टिभ थिकनेस निकाल्यो। इफेक्टिभ थिकनेस निकाल्दा यहाँ फर्मुला लाग्यो कि इफेक्टिभ एरिया निकाल्यो, ठिक छ। इफेक्टिभ एरियाबाट तपाईँलाई के आयो, यो थिकनेस आयो होइन। तपाईँले अहिले 200 मान्नु भएको थियो, त्यो 200 र 150 को के गर्यो त एभरेज लियो। एभरेज लिइसकेपछि
स्लेन्डरनेस रेसियो भनेको यो आयो। अनि यो आइसकेपछि अनि तपाईँको के भयो त सिम्पली यसले के गर्यो त एफसिए बराबर पी बाई मिनिमम एरिया गरिदियो होइन। पी बाई मिनिमम एरिया गरिदिइसकेपछि अब यसको भ्यालु कति आयो अनि त्यसपछि आएर अब एफसीके त्यो सबै चिज राख्दाखेरिको क्यालकुलेसन गर्नुहोस्। यो बसी यो आइहाल्यो। यो चिज चाहिँ तपाईँको लागि ओपनिङ्स भयो। यो चौथो टाइप भयो। अब लास्ट एकचोटि जाँचमा आएको भएर मैले पनि बताइदिनै पर्ने छ। यो चाहिँ विन्ड लोड। इफ देयर इज द विन्ड लोड अर ल्याटरल लोड, त्यस्तो बेलामा पनि के हुन्छ त भन्दाखेरि हामीले कहिले कहिले क्वेसन आएको छ नि ल्याटरल लोड केले दिन्छ वालमा भनेर। ल्याटरल लोड केले दिन्छ वालमा भन्यो भने के भन्ने होला ल यसो मलाई 2 मिनट भन्नुहोस् त कसैले। हाउ द ल्याटरल लोड कम्स। राजकुमार के होला ल्याटरल लोड? विन्ड लोडहरू अर्थक्वेकहरू अनि अर्थक्वेक लोडहरू। जस हाम्रो सिआरलाई केही दम छ। अर्थक्वेक लोड पनि हो, विन्ड लोड पनि हो, बेसमेन्टमा जानुभयो भने के अर्थ प्रेसर पनि हो कि अर्थ प्रेसर लोड पनि हो, त्यो पनि ल्याटरल लोड हो। दिज आर द ल्याटरल लोड। ठिक छ हो। अब ती ल्याटरल लोड चाहिँ कसरी क्यालकुलेसन गरिन्छ भनेर पनि इन्फर्मेसन दिने कि अब अर्थक्वेकको आफ्नो ठाउँमा होला, तपाईँले अलि जान्नु सिकेको छैन होला, विन्ड लोडको पनि अलिअलि इम्पेरिकल होला नि, यो कुरा भयो। अब यसरी अर्थक्वेक छ भने यसरी विन्ड लोड भयो भने अब त्यहाँनिर कस्तो भने बेसिकल्ली टेन्साइलमा हो यो फेल हुने। अब यसमा चाहिँ तपाईँले गर्ने हेर्नुहोस्, यहाँ यसरी एक्सटेरियर वाल अफ द सिङ्गल स्टोरी वेयर हाउस, एउटा वेयर हाउस यति हाइटको बनाउन थाल्यो। अनि लोडिङ अन द वाल कन्सिस्ट अफ द भर्टिकल लोड यति भयो। अनि त्यसपछि आएर प्रेसर यति भयो, विन्डको प्रेसर यति छ भने वाल इज टाइड विथ मेटल एङ्कर एट द फ्लोर एन्ड रुफ लेभल, दुवैतिर त्यसले टाइट गरिदियो भने यसलाई डिजाइन गरेर अब यतिखेर थिकनेस 200 माने। जब ल्याटरल लोडहरू अनि त्यसपछि आएर ओपनिङ्सहरू आयो भने त्यतिखेर थिकनेस चाहिँ नर्मल्ली धेरै लिने। त्यसपछि तपाईँको के हो यो लोडहरू क्यालकुलेसन गरे। ठिक छ, यो टोटल एक्जियल लोड चाहिँ यति आयो टोटल एक्जियल। अनि यो तपाईँलाई यहाँ त के अरे इन्टेन्सिटी अफ विन्ड प्रेसर दिएको थियो। विन्ड प्रेसरको इन्टेन्सिटी भयो भने त्यो इन्टेन्सिटीले ल्याटरल यसरी के अरे प्रेसरले यसरी हान्यो विन्डले भने के भन्दाखेरि यो वाल ओभरटर्निङ हुनसक्छ। त्यो वाल ओभरटर्निङ भनेको विन्डले दिएको भेलोसिटी, विन्डले दिएको जुन प्रेसर छ त्यो प्रेसरले त्यहाँनिर के अरे मुभमेन्ट डेभलप गर्छ भने हो। त्यो मुभमेन्ट कति डेभलप गर्छ त हेर न, यसरी मुभमेन्ट डेभलप गर्छ। त्यो मुभमेन्ट चाहिँ इम्पेरिकल फर्मुला हो Ph²/10। यो एकचोटि जाँचमा आएको छ कि ठ्याक्कै यही क्वेसन Ph²/10। यो तपाईँको लागि मुभमेन्ट भयो, मुभमेन्ट यहाँबाट ल्याउनु भयो, फोर्स यहाँबाट लिएर आउनु पर्यो, ल्याउनु भयो। अब तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि अब मुभमेन्ट र फोर्स पाउनुभयो नि, मुभमेन्ट र फोर्स पाएपछि दिस इज यर फर्मुला के बुझ्नुभयो। एरिया पनि तपाईँलाई थाहा भइहाल्यो, एरिया पनि तपाईँलाई थाहा हुन्छ होइन, थिकनेस थाहा छ अनि लेन्थ थाहा छ, एरिया थाहा भइहाल्यो होइन। लेन्थलाई तपाईँले 1 मिटर मान्ने हो नि त साथी, 1 मिटर मानेपछि 1000 के अरे एमएम भयो होइन। यसरी तपाईँले यो निकाल्नु भयो एरिया। त्यसरी सेक्सन मोडुलस निकाल्नु भयो। अनि सेक्सन मोडुलस निकालेपछि कम्प्रेसिभ स्टेसनको यो फर्मुला भयो W/A + M/Z। यहाँबाट एउटा भ्यालु निकाल्नु भयो हो। अब यही भ्यालुलाई तपाईँले अनि के गर्नु पर्यो त भन्दाखेरि डिजाइन गर्नु पर्यो के है त। यही भ्यालुलाई डिजाइन गरिदिनु भयो भने त्यो एफसीके वा जुन छ नि त्यो राख्नुभयो भने अनि अब कहिलेकाहीँ के अरे प्रेसर चाहिँ विन्डको इफेक्ट चाहिँ वालमा चाहिँ हाफमा मात्रै पर्छ, माथि पर्दैन भने त्यतिखेर हाफ लोड मात्रै लिएल पनि भन्छ यसले कि टोटल लोड नलिएल पनि भन्छ। त्यो हिसाबले तपाईँले डिजाइन गर्नु होला है। यति भएपछि तपाईँले बुझ्नुहुन्छ ल। द्याट्स अल। ल अब सानो छलफल गरौँ 2 मिनट अनि तपाईँ खाना खान जानु होला। अब तपाईँहरूको सेड्युलमा तपाईँहरू त टाइट हुनुहुन्छ होला। जस्तो मैले 20 गते एबीलाई जाँच लिएँ भनेपछि सिडीलाई पनि 20 गते नै लिने मेरो धोको हो। सकिन्छ?
सिडीलाई के गरौँ भने अब एउटा पहिला तपाईँले 20 गते बिहान भन्नुहोस् न 10 बजेसम्म तपाईँले फाइनलमा आएका सबै क्वेसनहरू के अरे न्युमेरिकल मात्रै, फेरि थ्योरी होइन, न्युमेरिकल। त्यो न्युमेरिकल गर्दै गर्दा थ्योरी पनि यस्तो आएछ है, यो त जानिएन भनेर लेख्ने कुरा पनि छ। न्युमेरिकल चाहिँ कङ्क्रिटको पनि र यो मेसनरीको पनि 20 गते 10 बजेसम्ममा त्यो सबमिट गर्नु होला असाइनमेन्ट। फाइनलमा आएको क्वेसन मात्रै, त्यो सिद्धि गयो, ठिक छ। अनि त्यसपछि तपाईँको 10 बजे तपाईँले त्यो दिनुहुन्छ। अनि 11 बजेदेखि 3 बजे के अरे 2 बजेसम्म जाँच, अनलाइन जाँच। च्याप्टर 3, 4, 5 अनि 8, 9, 5वटा च्याप्टर। यसले चाहिँ 60 मार्क्सको कन्टेन्ट लिन्छ। 1, 2, 6, 10 र 7 यो च्याप्टर चाहिँ आउट। यी च्याप्टरमा पनि 5 पंचे 25 नम्बर त लस्ट भयो, तर त्यो तपाईँले पछि स्पिडमा पढ्दा नि बुझ्नुहुन्छ। बाँकी रहेको 5वटा च्याप्टरको चाहिँ जाँच है त। च्याप्टर 3 यी सबै च्याप्टरको लिने हो, के छ कुरो? भन न भन। राजकुमार मिठो हाँसे ल, भन्नु के छ? पढाइमा पनि मारी आहा है, कति मजा तिमीहरूलाई। यस्तो मजाले पढ्न पाइने भयो योपालि त। कोभिडले पनि सबलाई सिकायो। ल त्यही भनेर मैले छुट्याइ थियो भने कि केही छ प्रतिक्रिया भन्नु नि त। नि असाइनमेन्ट त भ्याइन्न होला। त्यस्तो नभन न। असाइनमेन्ट गरेपछि असिस्मेन्टलाई फाइदा। अब त्यो त्यसै क्वेसनै आउट भयो त। जब तिमीले असाइनमेन्ट जानेछौ त्यही असाइनमेन्टकै हिसाबको न्युमेरिकल भइहाल्छ। अब 5वटा च्याप्टर तयार गर्न कत्रो ठुलो कुरा भयो। सर 3 दिनमा 4वटाको असाइनमेन्ट गरे नि, असाइनमेन्ट गरे नि, एउटा गरौँ न। अब एक्जाम पनि नजिकै आइसक्यो। तिमीहरूलाई बडा सरले यति पेल्नु भयो, तर बडा सजिलो भयो फाइनल जाँसम्म भन्ने हो कि। त्यो अहिले टेन्सन नलिएर न। तिमी त्यहाँको क्वेसन नसारिकन यो सालको यति नम्बर सल्युसनबाट सुरु गर न, सिधै गयो त। क्वेसन सार्ने टाइम पनि तपाईँलाई कन्ज्युम गरिदियो। ल अब डन टेन्सन नलिएर। यो त्यस्तो भन्ने गर्दाखेरि गरिन्न, गरेपछि त्यहाँ सबले गर्छ त्यो मलाई थाहा। अब कतिले कपी गर्छ त्यो त अब भगवान्लाई मात्रै थाहा हुन्छ, तिमीलाई र मलाई थाहा हुन्न होइन। ल 11 बजे के अरे 10 बजे असाइनमेन्ट फाइनल, 11 बजे जाँच, फिनिस। अब गुड बाई एन्ड ह्याभ अ बेस्ट अफ लक। हुन्छ सर, म क्लासमा छलफल गरेर हजुरलाई। होइन नो छलफल एट अल। एक्जाम इज फाइनल। त्यो असाइनमेन्ट पनि त्यति गर्ने हो। त्यो छलफल भन्ने कुरा त हुँदै हुन्न नि। डिस्कसन इज नट अलाउड होइन छोरी, जाँच भनेपछि। यहाँ छोरीले पनि नो डिस्कसन भन्न थालिसक्यो घाँटे जाँचलाई। अब यस्तो भयो, अब तपाईँहरूले कङ्क्रिटको प्र्याक्टिकल सीलाई त झन् कति, डीलाई त कति टचै गरिएन। डीलाई एक दिन मलाई 2 घन्टा दिनुहोस् भन्दा तपाईँलाई अलिक गाह्रै भयो। सर एकचोटि यो कति सालदेखिको क्वेसन अनि कुन च्याप्टर एकचोटि फेरि भन्दिनु त। सालको क्वेसन पनि ल मैले माने त नि। ल 5-6 सालको भन्दा नगर, मिनिमम 5 सालको त गर्नै पर्यो, मिनिमम पनि। अब दोज हु हेभ, त्यहाँ त डिफ्रेन्सिएट त गर्नु पर्यो नि साथीभाइहरूलाई। दोज हु हेभ सल्भ मोर इयर्स दे आर प्रिफर्ड। यो असाइनमेन्टको मार्क्स छ नि फेरि साथी, मेरोमा असाइनमेन्टको त्यसपछि प्रेजेन्टेसनको सबैको हुन्थ्यो। प्रेजेन्टेसन एउटा बाँकी नै थियो। कि असाइनमेन्ट नदिउँ प्रेजेन्टेसन दिउँ भन्छ भने पनि आइएम ह्याप्पी। ल च्याप्टर पनि भन्दिनु न, एसेसमेन्टको च्याप्टर लागि च्याप्टर। एसेसमेन्टको च्याप्टर त क्लियर छ त। 3, 4, 5, 8, 9
3 4 5 8 9 यतिले त 45 के अरे 55 मार्क्स यसले अब्टेन गर्छ के अनि टाइम के टाइम चाहिँ टाइम चाहिँ 2 घण्टा 2.5 घण्टा ए जाँचको टाइम भनेको 11 बजे हुन्छ सर गुड बाई सबै खाना अनि सुन्नुहोस् अल द बेस्ट तपाईहरुले पढ्दा पढ्दै नजानेको कुराहरु राजकुमारलाई पठाइदिनी अनि राजकुमारलाई पठाइसकेपछि हामीले 20 गते जहाँ सिद्धाएपछि त्यही दिन 1 घण्टा चाहिँ डिस्कसन पनि गर्न सक्छौं अथवा 21 गते डिस्कसन गर्न पनि सक्छौं अनि यु हेभ द एक्जाम प्रिपरेसन है त अब प्र्याक्टिकल त के भयो रे राजकुमार सर 17 गते एक्जाम सिद्धिन्छ 17 गते एक्जाम सिद्धिने बित्तिकै अनि राम्रोसँग गर्नुपर्छ बा त्यस्तो अर्डर आएका थिए 2 घण्टा दियो भने कस्तो ठ्याक्क मार्क्स पठाइन्थ्यो अनि जाँचमा फेरि प्र्याक्टिकलकै क्वेशन आयो भने त के रे हामीले जानेकै थिएनौं भनेर त्यही आन्सर लेख्ने होला नि सपोज कम्प्याक्टिङ फ्याक्टर कसरी गरिन्छ प्रोसिड्युर लेख भन्यो भने ड्यू टु द कोरोना देयर इज नो एनी ल्याब द्याट्स वाइ इट इज डिफिकल्ट टु आन्सर इन ए नेक्स्ट सेमिस्टर वी विल प्रोभाइड यु द आन्सर भन्ने हो र कि दुःख सुख पढ्छौ हुन्छ सर म क्लासमा डिस्कसन गरेर हजुरलाई खबर गराउन तै पनि अब शैले सरले पनि अब एक्जाम पछि नै गरौँला भन्ने कुरा गर्नु भएको थियो किनभने हैन मैले बुझे तपाईहरुलाई चाहिँ अलिकति कम्फर्ट फिल गर्नु भने प्लिज मैले त मलाई अलिअलि कस्तो अरु सरहरुसँग कम्पेयर गर्न खोजे हैन सब आई एम नट फिलिङ कम्फर्ट एट दिस यो तपाईहरुको ग्रुपमा चाहिँ त्यति कम्फर्ट गरिराखेन मैले जसरी अरु ग्रुपहरुसँग पढाउँथे पहिला त्यो अनलाइन भएको भएर पनि अलि फिलिङ बोर त्यही म रमेर पढाउनै पाइन प्र्याक्टिकल अलिकति भन्न पाइयो भने थ्योरी तिमीहरुले सम्झिन्थ्यौ एकदम रिल्याक्स तरिकाले म पढ्दा पढ्दै झ्याउलाएर 2 घण्टा जान्छु त्यहाँ क्याम्पस भन्ने तरिकाले आउ न मेरो टाइम लस हुन्छ ओहो म त हस्याङ र फस्याङ सब सिद्धिए भनेर आउँछौ अनि के नि त्यसरी टाइम म्यानेज गर्यो भने त्यो मजा आउँछ के अनि लाइट नभए पनि इलेक्ट्रिसिटी नभए पनि प्र्याक्टिकल हुन्छ टेन्सन नलिएर जोख्नी नगरौँला अरु चीज गरौँला एटलिस्ट कङ्क्रिट मुच्छौ बनाउँछौ ल that is good opportunity you can rethink your thoughts है and come to the good decision. I wish best. La, thank you very much. ल केही त्यस्तो भयो भने राजकुमारको फोन प्र्याक्टिकलको लागि अरूको लागि फोन होइन नि फेरि ल बाइ बाइ हेलो राजकुमार बोल्दै क्या फर्काइदे यार मैले बिहानै भने हैन क्लास नगराउ भनेर क्लास नगराएको भने फोन गरेर मलाई बेकार तनाव दिन्थ्यो यार मैले त सुरुमै भनेको क्लास गरायो भने यस्तो एसेसमेन्ट र असाइनमेन्ट दिन्छ सुनौ नि अब भन्दाखेरि नो डिस्कसन नो मोर डिस्कसन भन्यो अब के भन्ने अब त्यही भएर त मैले बिहानै भने त नि क्लास नगराउ भनेर मलाई अनि के प्र्याक्टिकल भोलि हान्दिने हो त त्यो मडी ग्रुप हो र मलाई के सोधिरहेछ हैन सबैको के दिमाग पनि बाँकी छ नि मलाई त थाहा भएन मैले एक्लै भनेर त हुँदैन भोलि नै अब सबैको त प्रब्लम हुन्छ नि यार अब एसेसमेन्टहरु पनि भोलि हो कि पर्सि चाहिँ वाटर सप्लाईको छ
त्यसपछि लगत्तै त्यसको चाहिँ त्यो फाउन्डेसन र कङ्क्रिटको पनि छ कन्टिन्युअस एसेसमेन्टै हो नि त राजु हुन्न है त्यो प्र्याक्टिकलको कुरा नगर प्र्याक्टिकल त सकेसम्म अब एक्जाम पछि नै गराउ बरु त्यही भन्छु म पछि नै अब ल अब 20 गते भनेपछि 19 20 20 भने सन्डे हो 19 20 फेरि एसेसमेन्ट छैन र मुला 19 20 21 21 कसको हो र फाउन्डेसनको होइन र 21 23 एकै अरू फाउन्डेसनको 23 हो कि 24 हो 21 भन्दै थियो त कसले हो पासाले भन्दै थियो मलाई 21 हो थियो भन्नु हामी सधैँ पछि अनि स्ट्रक्चरको कहिले हो नि स्ट्रक्चरको पनि साथी एक दिन स्ट्रक्चरको त राख्नु यार पर्छ नगर 20 गते बेलुकातिर राख्देऊ एकै दिन भइदियो कति कति कतै बेलुकातिर राख न 21 बाट त फाउन्डेसनै पढ्नुपर्छ हो 19 हो 20 सही हो नितेश 21 देखि फाउन्डेसन पढ्न पर्छ यार चाँडो चाँडो भ्याउनु पर्यो यार अब एसेसमेन्ट यस्तै साथी यी आफूलाई सोध्छु अनि 21 गते राखौँ भन्नु पर्यो नभए कुरा गर कि तिमीसँग भोलि एउटा क्लास राख्नु पर्यो स्ट्रक्चरको अनि भोलि सिधाइदिनुहुन्छ सरले अब 2टा क्लास राख्छ भन्ने छन् अब भोलि 2-3 घण्टा रेगुलर राख्यो कि अनि भोलि नै भइदिन्छ ल भोलि भ्याइदिउँला अनि सबै भ्याइयो अब 19 भयो 19 वाटर सप्लाई 20 कङ्क्रिट 21 गते स्ट्रक्चरको राखौँ 23 गते अनि फाउन्डेसनको अनि हाइड्रोलोजीको साथी बुढाले हाइड्रोलोजीको पुरै गर्दैन बुढाले लिँदैन जस्तो लाग्यो राजकुमार हजुर यो एसाइनमेन्ट चाहिँ के फोटो पठाउने हो कि के फिजिकली बुझाउने हो अनलाइन सबमिट हो अनलाइन सरले 10 बजे भित्र बुझाउनु भने त्यो खोइ अनलाइन त अनलाइन होला 20 गतेसम्म होइन अनलाइन बुझाउने सरले चेक गरेर भ्याउने होइन चेक गर्ने होइन क्या बुढा बिजी छन् त्यत्तिकै दुःख दिन जाने हो नि यार बुढाहरूको भरै छैन नि त यार हाइड्रोलोजीको सरले त ढुक्क चेक गर्छ हाइड्रोलोजीको सरहरू ल निखिल त्यति गरेर पठाइहाल हामीलाई ल के गरेर पठायो म्यानुअलमा छ सबै म्यानुअलको सारा मैले त त्यही बिहानदेखि त्यही गरिरहेको त मैले सारेर भ्याइसकेँ ल फोटो खिच्दै पठाउने ल म्यानुअलमा छ त सबै तिम्रो जय जय हुन्छ पठाऊ नि ल बाई